रिसोर्सलाई वेट गरेर बस्नु पर्यो। यस्तो कन्डिसन भयो भने डेडलक हुन्छ। अब डेडलक कुन कन्डिसनलाई चाहिँ सोचेर बनाइएको हुन्छ भन्दाखेरि चाहिँ यसमा म्युचुअल एक्सक्लुजन हुन्न है भन्ने कुरा चाहिँ उनीहरूले चाहिँ म्युचुअली एक्सक्लुजन हुनुपर्छ हरेक प्रोसेस भन्ने कन्सेप्टमा सोचेर चाहिँ यो बनाइरहेको हुन्छ है। अब यहाँनिर यो फिगरमा हेर प्रोसेस 1 प्रोसेस 2 है सर्कुलरले चाहिँ प्रोसेस चाहिँ डिनोट गरेको छ अनि स्क्वायर अथवा रेक्टेंगलले चाहिँ रिसोर्स चाहिँ डिनोट गरेको छ भने अब हामीले यहाँनिर हेर्न सक्छौँ है। अब रिसोर्स जुन प्रोसेस छ प्रोसेस 1 ले चाहिँ प्रोसेस 1 लाई एसाइन गरेको अलरेडी प्री एसाइन गरेको रिसोर्स भनेको चाहिँ रिसोर्स 1 भयो। त्यो रिसोर्स उसले एसाइन गरेको उसैको साथमा छ। तर प्रोसेस 1 ले काम गर्दाखेरि रिसोर्स 2 नि चाहिन्छ भन्यो भने उसले रिसोर्स 2 वेट गरेर बसिरहेको कन्डिसन छ। प्रोसेस 2 को कन्टेक्स्टमा के छ प्रोसेस 2 लाई एसाइन गरेको रिसोर्स 2 हो र प्रोसेस 2 ले वेट गरेर बसेको रिसोर्स 1 भयो। भनेपछि प्रोसेस 1 ले रिसोर्स 2 खोज्छ रिसोर्स 1 छोड्दैन हैन। अनि प्रोसेस 2 ले रिसोर्स 1 खोज्छ रिसोर्स 2 छोड्दैन। भनेपछि आफूसँग एसाइन भएको नछोड्ने र आफूलाई चाहिएको वेट गरेर बस्ने कन्डिसन भइदिँदा त प्रोसेस 1 पनि कम्प्लिट हुन्न प्रोसेस 2 पनि कम्प्लिट हुन्न। यदि इन केस यी दुईटा मध्ये प्रोसेस 2 मानव प्रोसेस 2 ले आफूलाई एसाइन गरेको रिसोर्स 2 छोड्दिने भने त अनि रिसोर्स 1 वेट गरेर बसेछ भने त प्रोसेस 1 ले रिसोर्स 2 पनि युज गर्छ रिसोर्स 1 पनि युज गर्छ आफ्नो काम भ्याउँछ अनि दुईटै रिसोर्सलाई यसले के गरिदिन्छ लिभ गरिदिन्छ। त्यो पछि प्रोसेस 2 कम्प्लिट हुन सक्ने कन्डिसन हुन्थ्यो। तर यहाँनिर त्यस्तो खालको कन्डिसन हुने भएन। सबैले वेटिङ गर्ने कन्डिसन हुने भयो। कुनै पनि इभेन्टहरू चाहिँ कम्प्लिट हुन पाउने भएन भनेपछि यो फर एभर वेटिङ कन्डिसन हुने भयो है। फर एभर वेटिङ कन्डिसन हुन सक्छ। सबैले वेट गरेर मात्र आफूले आफ्नो रिसोर्स नछोड्ने वेट गरेर चाहिँ कुरेर मात्र बस्ने पर्ने कन्डिसन आउन सक्छ। यस्तो कन्डिसनलाई हामीले चाहिँ डेडलक कन्डिसन भनेर भन्छौँ अपरेटिङ सिस्टममा। अब जेनरली के छ रिसोर्स दुईटा टाइपको छ है प्रिएम्प्टेबल रिसोर्सेस र नन प्रिएम्प्टेबल रिसोर्सेस भन्ने चाहिँ छ हैन। अब कस्तो रिसोर्सलाई आइडेन्टिफाई गर्नुपर्ने बेलामा प्रिएम्प्टेबल रिसोर्सेस भन्यो भने कुनै पनि करेन्ट ओनरबाट त्यो रिसोर्सलाई लैदियो भने कुनै पनि असर हुन्न। त्यस्तो खालकोलाई चाहिँ प्रिएम्प्टेबल रिसोर्सेस भनेर भन्छौँ। भनेपछि मैले कुनै रिसोर्स कुनै पनि एउटा प्रोसेसले अथवा कुनै पनि एउटा चाहिँ प्रोसेसले अथवा कुनै पनि एउटा चाहिँ ओनरले कुनै पनि चाहिँ रिसोर्सहरू चाहिँ उसले चाहिँ एसाइन गरेर बसेछ हैन। त्यो रिसोर्स चाहिँ यदि त्योबाट झिकेर अर्कोलाई दियो भने पनि त्यो पर्टिकुलर चाहिँ ओनरलाई त्यो पर्टिकुलर प्रोसेसलाई असर गर्दैन भने त्यस्तो खालको रिसोर्सलाई हामीले प्रिएम्प्टेबल रिसोर्सेस भनेर भन्छौँ। तर नन प्रिएम्प्टेबलमा के हुन्छ भनेपछि त्यहाँबाट लान सकिन्न थुताएर किनकि त्यो एकदम आवश्यक भयो त्यो पर्टिकुलर ओनरलाई त्यहाँबाट त्यो ओनरकोबाट त्यो पर्टिकुलर चाहिँ रिसोर्सेस निकालिदियो थुदियो भने त्यसमा चाहिँ इफेक्ट हुन सक्छ। अब जेनरल कन्टेक्स्टमा प्रिएम्प्टेबल रिसोर्सेसको रूपमा मेमोरी भन्छौँ हैन। अब चाहिँ के हुन्छ भन्दा कसैलाई दिएको मेमोरीहरूले हामीलाई चाहिँ त्यो कति जति मेमोरी दिएछौँ त्यो मध्ये सर्टेन मेमोरीलाई चाहिँ स्वाप गरिदिन सक्छौँ। नचाहिएको मेमोरीहरूलाई हामी त्यहाँ झिक्दिन सक्छौँ। तर प्रिन्टर यस्तो रिसोर्स हो कि अब नचाहिएको प्रिन्टर भनेर भन प्रिन्ट गर्न चाह्यो भने जोडिनै पर्यो प्रिन्ट गर्न चाहेन भने जोडिन भएन भनेपछि प्रिन्टरको थोरै पार्ट हटाउने भन्ने चिज मिल्दैन। त्यो प्रिन्टर त्यस्तो खालको रिसोर्स भयो। तर मेमोरीको उसलाई ग्रान्ड गरेको मेमोरी मध्ये सर्टेन पोर्सन मेमोरीलाई चाहिँ के गरिदिन सकिन्छ भन्दाखेरि चाहिँ स्वाप आउट गर्न सकिन्छ त्यहाँबाट निकालिदिन सकिन्छ। त्यो भयो भने पनि उनले बाँकी रहेको मेमोरीबाट त्यो प्रोसेसले कम्प्लिट गर्न सक्छ टास्क। तर नन प्रिएम्प्टेबल रिसोर्सको हिसाबमा प्रिन्टर झिकिदियो भने प्रिन्टै गर्ने प्रोसेसै रोकिने काम हुन सक्छ। त्यसले गर्दा हाम्रो प्रोसेस अथवा अपरेसनलाई पनि इन्टरप्सन गर्न सक्छ। यस्तो खालको रिसोर्सलाई हामीले चाहिँ नन प्रिएम्प्टेबल रिसोर्सेस भनेर भन्छौँ है। अब कस्तो कस्तो कन्डिसनमा चाहिँ डेडलक हुन सक्छ भन्ने कुरा यो चारवटा कन्डिसन दिएको छ। यो चारवटै कन्डिसन वान आफ्टर द अदर अथवा सँगसँगै हुने कन्डिसनमा मात्र डेडलक हुन्छ है। चाहिँ सम्झिनु पर्यो है। डेडलक हुनको लागि 1 2 3 4 चारवटा प्रोसेस हुन पर्यो भनेको एउटा के म्युचुअल एक्सक्लुजन हुन पर्यो। एकचोटिमा एउटा प्रोसेसले एउटा रिसोर्स युज गर्न पाउने भन्ने खालको कन्डिसन भयो भने डेडलक हुन सक्छ। फेरि यतिले मात्रै डेडलक हुन्छ भन्ने हैन है।
यस्तो कन्डिसनमा डेडलक हुन्छ हैन। एउटा भन्दा बढी रिसोर्सले चाहिँ एउटा भन्दा बढी प्रोसेसले रिसोर्स युज गर्न पाउने भन्यो भने डेडलक हुने चान्स हुन्न। यो कुरा बुझ्नु पर्यो। अर्को होल्ड एन्ड वेट कन्डिसन छ भनेको प्रोसेस जसले कुनै पनि प्रोसेसले आफूले रिसोर्स चाहिँ जुन रिसोर्स एलोकेट भयो त्यसलाई होल्ड गरिदिने र अर्को रिसोर्सलाई वेट गर्ने पर्ने कन्डिसन आइदिन सक्छ। अहिले हामीले योभन्दा अगाडि देखाएकोमा यो फिगरमा रिसोर्स एलोकेसन ग्राफ जुन देखाएको छौँ त्यसमा हेर त होल्ड एन्ड वेट कन्डिसन छ। प्रोसेस वानले चाहिँ होल्ड गरे रिसोर्स वान, वेट गरे रिसोर्स टू। प्रोसेस टूले होल्ड गरे रिसोर्स वान के अरे रिसोर्स वान होल्ड गरे रिसोर्स टू वेट रिसोर्स टू होल्ड गरे रिसोर्स वान वेट गरे प्रोसेस टूले। सिमिलरली प्रोसेस वानले रिसोर्स वान होल्ड गरे रिसोर्स टू वेट गरे भनेपछि यसमा होल्ड एन्ड वेट कन्डिसन भयो नि। यस्तो कन्डिसनमा डेडलक हुन सक्छ। यो पनि हुन पर्यो है डेडलक हुनलाई फेरि है। यही मात्रै कुराले फेरि डेडलक हुन्छ भन्ने नि हुन्न फेरि। अहिले आउँछ कस्तो कस्तो चाहिँ हुन्छ भनेर। अनि नो प्रिएम्सन कन्डिसन हुनु पर्यो है। प्रोसेसलाई इन्टरप्सन हुन भएन है। इन्टरप्सन बिना प्रोसेसले काम गर्नु पर्यो है। इन्टरप्सन भइदियो भने प्रोसेसमा समस्या आउन सक्छ। त्यही भएर नो प्रिएम्सन हुने कन्डिसन हुनु पर्यो है। सर्कुलर वेट हुने कन्डिसन पनि हुनु पर्यो। सर्कुलर वेट भनेको के हो भन्दाखेरि अघि हामीले देखाए जस्तो ठ्याक्कै यहाँ पनि के छ भन्दाखेरि यो त अहिले दुईटा कन्डिसनमा देखियो। सर्कुलर वेट भनेको प्रोसेस वान प्रोसेस टू, यो कन्डिसनलाई सर्कुलर वेट पनि भन्छ है। यो कन्डिसनलाई होल्ड एन्ड वेट पनि हो। सर्कुलर कन्डिसन सर्कुलर वेट पनि भयो। प्रोसेस टू र प्रोसेस वानले एक आपसमा होल्ड गरेका कुरालाई एक आपसले वेट गरिरहेका छन् भन्यो भने सर्कुलर वेट भयो। यस्तो कन्डिसनले पनि डेडलक ल्याउन सक्छ। यो मध्ये कुनै एउटा कन्डिसन एब्सेन्ट छ भने, एउटा कन्डिसन पुरा भएन भने डेडलक हुने चान्स हुँदैन है। चारवटा प्रोसेस मध्ये चारवटा यो कन्डिसन मध्ये तीनटा कन्डिसन ट्रु एउटा कन्डिसन फल्स भयो भने पनि नो डेडलक इज पोसिबल। भनेपछि डेडलक हुन चारैवटा कन्डिसन हुन पर्यो भनेर बुझ्न पर्यो। अब डेडलकलाई मोडलिङ गर्छौँ कस्तो कस्तो डेडलक हुन्छ भन्नेतिर हामी जान्छौँ हैन। अब यहाँनिर हेर्न सक्छौ तिमीले चाहिँ फिगरमा है। प्रोसेसलाई हामीले सर्कुलर चाहिँ उसले रिप्रेजेन्टेसन गरेछौँ अहिलेको जस्तै। स्क्वायरले चाहिँ हामीले रिसोर्सलाई चाहिँ इन्डिकेट गरेका छौँ हैन। जहिले पनि के छ भन्दाखेरि चाहिँ प्रोसेसतिर एरो आयो भने है, प्रोसेसतिर एरो आयो भने रिसोर्स चाहिँ के हुन्छ के अरे प्रोसेसले चाहिँ रिसोर्स होल्ड गरे भनेर बुझ्न सकिन्छ है। अब हाम्रो यो अहिले धेरै ठाउँमा यो एरोमा डिपेन्ड हुन्छ। त्यही भएर एरो कता फर्किँदा के हुन्छ भन्ने कुरा बुझ्नु पर्यो है। प्रोसेसतिर एरो फर्केछ भने के बुझ्न पर्यो भन्दाखेरि चाहिँ प्रोसेसले रिसोर्स होल्ड गरे भन्ने कुरा बुझ्न पर्यो। तर रिसोर्सतिर एरो चाहिँ फर्के भने प्रोसेसबाट के बुझ्न पर्यो भन्दाखेरि प्रोसेसले रिक्वेस्ट गरे है पर्टिकुलर रिसोर्स भन्ने कुरा बुझ्न पर्यो। यो कन्डिसन हुन्छ है। अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो यही कन्डिसनमा एउटा मात्र इन्स्टेन्ट छ भने चाहिँ दुईटै रिसोर्सलाई चाहिँ एउटै मात्र इन्स्टेन्टको कन्डिसन हुनसक्छ। जस्तै भनेको प्रोसेस वानले वानले चाहिँ रिसोर्स वान ह्यान्डल गरेको, अनि त्यसबाट चाहिँ प्रोसेस अर्को पर्टिकुलर कुनै प्रोसेसले चाहिँ रिक्वेस्ट गरेर आएको कन्डिसन यही रिसोर्सलाई भन्ने कन्डिसन पनि हुनसक्छ। त्यो कन्डिसनमा पनि हाम्रो के हुनसक्छ भन्दाखेरि चाहिँ यसलाई हामीले चाहिँ यो पर्टिकुलर टाइपको एउटा चाहिँ डेडलक चाहिँ म्यानेज गर्न सक्छौँ। अब यहाँनिर हेरौँ एक्जाम्पलबाट बुझिन्छ है कस्तो कस्तो कन्डिसन हुन सक्छन् भन्ने कुरा। अघिकै कन्डिसन हो। यसले चाहिँ के छ भन्दाखेरि अहिले जसरी डेडलक हुन्छ भन्यो यहाँ पनि त्यही भइरहेछ। प्रोसेस वानले चाहिँ रिसोर्स वान होल्ड गरे रिसोर्स टू वेट गरे। प्रोसेस टूले रिसोर्स टू होल्ड गरे अनि त्यसबाट रिसोर्स वान वेट गरे। भनेपछि यो कन्डिसनमा के छ एउटाले अर्कोलाई छोड्ने कन्डिसन छैन भन्यो भने चाहिँ यसमा चाहिँ डेडलक कन्डिसन हुन्छ। अब अर्को यो त सिंगल इन्स्टान्सेसहरू भयो। अब मल्टिपल इन्स्टान्सेस भनेको कस्तो भन्दाखेरि चाहिँ त्यसमा डेडलक हुन नि सक्छ नहुन नि सक्छ है। मल्टिपल इन्स्टान्सेस भनेको कस्तो हो अहिले हामीले म्युचुअल एक्सक्लुजनका कुरा गर्यौँ नि। त्यो म्युचुअल एक्सक्लुजन नहुने कन्डिसन भनेको एउटा रिसोर्सलाई दुईटाले चाहिँ अथवा रिसोर्सलाई दुईटाले युज गर्न पाउने भन्यो भने हेर त यहाँनिर यो तलको फिगरमा R2 भन्ने रिसोर्स दुईटा डट छ भने दुईटाले प्रयोग गर्न पाउँछ है एकैचोटि भने हो।
यो कन्डिसनमा डेडलक हुन पनि सक्छ नहुन पनि सक्छ है त्यो कन्डिसन हुन सक्छ। अब यहाँनिर सिम्पल एक्जाम्पलमा हेरौँ 3 प्रोसेस छ प्रोसेस 1 प्रोसेस 2 प्रोसेस 3 है त्यो भयो भने यहाँ रिसोर्स छ हामीसँग चाहिँ रिसोर्स 1 रिसोर्स 3 रिसोर्स 2 रिसोर्स 4 रिसोर्स 2 सँग दुईटा इन्स्टान्सेसहरु छन् भनेको दुईटा चाहिँ उसले पाउने भयो प्रोसेसले युज गर्न एकैचोटीमा रिसोर्स 4 मा तीनटा छ रिसोर्स 1 र रिसोर्स 3 मा सिंगल इन्स्टान्सेसहरु छन् एकचोटीमा एउटै पाउने भयो भनेपछि अब मानव हामीले यसलाई चाहिँ कन्सिडर गरौँ हैन कुन साइकलमा हामीले गर्यौं भने डेडलक चाहिँ हुन्छ कुन साइकलमा हुन्न भन्ने कुरा हेर्यौं भने अब प्रोसेस 1 हेर त प्रोसेस 1 ले चाहिँ के छ रिसोर्स 1 होल्ड गरे ह के रे रिसोर्स 1 लाई चाहिँ होल्ड गरे ह प्रोसेसले अनि रिसोर्स 1 फेरि के छ प्रोसेस 2 लाई एलोकेट पनि गरेको छ हैन प्रोसेस 2 ले फेरि रिसोर्स 3 होल्ड गरे ह रिसोर्स 3 फेरि प्रोसेस 3 ले चाहिँ प्रोसेस 3 ले चाहिँ हाम्रो के छ भन्दाखेरि चाहिँ रिसोर्स चाहिँ जुन हाम्रो प्रोसेस 3 छ त्यो प्रोसेस 3 ले रिसोर्स 3 लाई चाहिँ होल्ड गरेको हुन्छ प्रोसेस 2 ले रिसोर्स 3 लाई चाहिँ रिक्वेस्ट गरेको हुन्छ है सिमिलरली यो कन्डिसनमा है सिमिलरली यहाँनिर के छ रिसोर्स 2 को कुरा गर्छ भने रिसोर्स 2 ले रिसोर्स 2 चाहिँ प्रोसेस 1 ले पनि होल्ड गरे ह प्रोसेस 2 ले पनि होल्ड गरे ह र प्रोसेस 3 ले रिक्वेस्ट गरे ह है रिसोर्स 4 को अहिले कुनै पनि युज छैन कुनै पनि होल्ड छैन भनेपछि यहाँनिर हामीले चाहिँ प्रोसेस 1 प्रोसेस 2 प्रोसेस 3 त डेडलक देखिने भयो हेर त प्रोसेस 1 ले चाहिँ रिसोर्स 1 चाहिँ के गरे ह भन्दाखेरि चाहिँ रिसोर्स 1 रिक्वेस्ट गरिरहेछ तर रिसोर्स 1 को एउटा मात्र इन्स्टान्सेस छ यसले चाहिँ प्रोसेस 2 के रे प्रोसेस 2 लाई ले होल्ड गरेको यो प्रोसेस 2 ले हाम्रो रिसोर्स 1 होल्ड गरे ह यसले छोड्नी भएन प्रोसेस 2 ले तर प्रोसेस 1 ले मागिरहेछ है प्रोसेस 1 ले मागिरहेछ सिमिलर कन्डिसन रिसोर्स 3 मा के भयो रिसोर्स 3 लाई चाहिँ रिक्वेस्ट गरे ह प्रोसेस 2 ले रिसोर्स 3 होल्ड बाइ प्रोसेस 3 भनेपछि त प्रोसेस 1 प्रोसेस 2 प्रोसेस 3 त डेडलक कन्डिसन हुने भयो किनकि यिनीहरुले वेट गरेर बस्नु पर्यो रिसोर्स है यो वेट गरेर बस्नु पर्ने कन्डिसनले यिनीहरुलाई चाहिँ डेडलक कन्डिसन ल्याइदिन सक्छ है अब यही कन्डिसनमा हेर अब अर्को एक्जाम्पल हेरौं है हाम्रो दुईटा इन्स्टान्सेस छ यहाँ प्रोसेस 1 प्रोसेस 2 प्रोसेस 3 प्रोसेस 4 छ रिसोर्स टोटल 4 वटा छ अनि प्रोसेस 1 ले चाहिँ के छ भन्दाखेरि चाहिँ रिसोर्स 1 रिक्वेस्ट गरे ह अनि त्यसबाट चाहिँ प्रोसेस 2 र प्रोसेस 3 ले चाहिँ रिसोर्स 1 चाहिँ होल्ड गरे ह रिसोर्स 2 ले चाहिँ के छ भन्दाखेरि रिसोर्स 2 चाहिँ प्रोसेस 3 ले रिक्वेस्ट गरे ह रिसोर्स 2 चाहिँ प्रोसेस 1 लाई 1 ले चाहिँ के गरे ह भन्दाखेरि चाहिँ प्रोसेस 1 ले चाहिँ रिसोर्स 2 होल्ड गरे ह अनि प्रोसेस 4 ले चाहिँ रिसोर्स 2 होल्ड गरे ह भन्छ हरेक ठाउँमा के छ दुईटा कन्डिसन दुईटा चाहिँ इन्स्टान्सेस छन् रिसोर्समा तर चाहिँ तीनटा चाहिँ कन्डिसन छन् कि होल्ड अथवा चाहिँ रिक्वेस्ट गरेर तीनटा कन्डिसन छन् भनेपछि यसमा चाहिँ के छ भन्दाखेरि कस्तो खालको साइकल भयो भने हामीले यसमा चाहिँ फुलफिल गर्न सक्छौं अथवा चाहिँ यसमा हामीले कुनै पनि चाहिँ डेडलक नल्याउन सक्छौं भनेर भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ प्रोसेस 1 लाई चाहिँ रिसोर्स 1 चाहिँ दिने अनि त्यसबाट चाहिँ प्रोसेस 3 लाई चाहिँ के रे रिसोर्स 2 दिने अनि त्यसबाट चाहिँ रिसोर्स 2 फेरि प्रोसेस 1 लाई दिने यो कन्डिसन गरिदियौं भने हाम्रो प्रोसेस 2 र प्रोसेस 4 लाई एकछिन है त्यो टास्क कम्प्लिट गर्न भन्दा एकछिन चाहिँ हामीले चाहिँ रोक्दिने अथवा प्रोसेस 2 र प्रोसेस 4 लाई पहिला काम गर्न दिने है भनेको दुईटा कन्डिसन हुन सक्छन् यो सर्कुलर वालामा हामीले दुईटा इन्स्टान्सेसमा राख्दिनको लागि यो भित्रको यो P1 R1 P3 R2 पहिला गराएर P2 P4 लाई रोक्दिने भयो अथवा P2 र P4 भन्ने प्रोसेसलाई पहिला रिसोर्स दियो एक घण्टा यिनीहरु कम्प्लिट भएपछि त यिनीहरुले यो रिसोर्स छोड्दिन्छ नि
यिनीहरूले यो रिसोर्स छोडिदिएपछि त दुईटा रिसोर्समा दुईटा इन्स्टान्सेस छन्। एउटाले चाहिँ होल्ड गरेर आएको हुनसक्छ, एउटाले रिक्वेस्ट गरेर आएको हुनसक्छ, दुइटै पाए। अनि R2मा नि एउटाले होल्ड गर्छ, एउटाले रिक्वेस्ट गर्छ, दुइटैले पाए भनेपछि दुईटा कन्डिसन गरिदियो भने हाम्रो डेडलक नहुन सक्छ यो कन्डिसनमा। यसरी भनेपछि आइदर P2 P4लाई पहिला काम गराइदिने, टास्क दिने, एलोकेट गराउने, अनि काम मजाले गरेपछि तिनीहरूले आफ्नो रिसोर्स 1 र रिसोर्स 2 चाहिँ लिभ गरिदिन्छन्। होइन अर्को कन्डिसनमा हो भने प्रोसेस 2 र प्रोसेस 4लाई वेट गराइदिने, प्रोसेस 1 र प्रोसेस 3 को काम कम्प्लिट गराइदिने, त्यो पछि प्रोसेस 2 र प्रोसेस 4लाई चाहिँ रिसोर्स 1 र रिसोर्स 2 चाहिँ दिने। यसरी पनि हामीले के गर्न सक्छौँ भन्दाखेरि चाहिँ अपरेट गराउन सक्छौँ है। अब यहाँनिर जेनरली के छ भन्दाखेरि चाहिँ डेडलक ह्यान्डलिङ टेक्निकहरू छ हामीसँग होइन। डेडलक ह्यान्डलिङ टेक्निकको लागि चाहिँ 3टा कुरा हुन्छन् जेनरली है। एउटा चाहिँ डेडलक चाहिँ इन्स्योर छ कि छैन, डेडलक छ कि छैन भन्ने कुरा चाहिँ हेर्न पर्यो अथवा इन्स्योर गर्नु पर्यो होइन। अथवा चाहिँ के हुनसक्छ भन्दाखेरि कि डेडलक छ भने इग्नोर गरिदिने भनेर चाहिँ भन्न सक्छौँ है। कुनै पनि चाहिँ काम गरिरहेको छौँ, डेडलक देखियो भने त्यसलाई चाहिँ इग्नोरै गरेर काम गरिदिने खालको चाहिँ अपरेटिङ सिस्टम एउटा युनिक्स हो। अब चाहिँ अर्को भनेको चाहिँ डेडलक कहिले नि हुन्न भनेर चाहिँ प्रि एज्युम्सन गर्ने हो। भनेको डेडलकलाई पहिल्यै आउन नदिने होइन, अथवा चाहिँ प्रिभेन्ट गर्ने डेडलक आउन नदिने, डेडलकलाई एभोइडेन्स गरिदिने है। प्रिभेन्सन र एभोइडेन्स गर्न सकिन्छ, दुइटै कन्डिसनले डेडलकलाई आउनै दिन्न, त्यही भएर डेडलक कहिले हुन्न भनेर भन्न सकिन्छ। अब डेडलकलाई आउन दिने, आएपछि डेडलक पत्ता लगाएर त्यसलाई डेडलकलाई सोल्युसन गर्ने, रिकभरी गर्नेतिर जाने, यो तरिकाले डेडलकलाई ह्यान्डल गर्न सकिन्छ। एउटा टोटल्ली इग्नोर गरिदिने, एउटा डेडलक कहिल्यै आउन्न भन्ने एज्युम्सनमा काम गराउने अथवा आउन नदिने कन्डिसन ल्याउने, एउटा आए पनि त्यसलाई के गर्ने भन्दाखेरि चाहिँ सोल्युसन गर्ने है। आउन दिने, पत्ता लगाउने, सोल्युसन गर्ने, यो खालको टेक्निक गर्न सक्छौँ। अब डेडलक प्रिभेन्सनको चाहिँ मा जाउँ। डेडलक प्रिभेन्सन गर्ने कन्डिसनमा पनि हाम्रो के छ भन्दाखेरि 4वटा कन्डिसनलाई चाहिँ प्रिभेन्ट गर्न खोज्ने त हो नि, किनकि 4वटा कन्डिसन चाहिँ सँगै भयो भने डेडलक आउन सक्छ। 4वटा कन्डिसनमा कुन कुन कन्डिसनलाई हामीले के गर्यो भने हरेक कन्डिसनलाई प्रिभेन्ट गर्न सकिन्छ भन्ने कुरा हुन्छ। भन्छ म्युचुअल एक्सक्लुजनलाई चाहिँ प्रिभेन्ट गरिदिने है। त्यो प्रिभेन्ट कसरी गर्न सकिन्छ? म्युचुअल एक्सक्लुजन भनेको के हो? एकचोटिमा एउटाले एउटा रिसोर्स युज गर्न पाउने भन्ने हो। त्यसो भए यसलाई प्रिभेन्ट गर्न के गर्नु पर्यो? रिसोर्सलाई सेयरेबल बनाइदिने। एउटा रिसोर्स सबैले युज गर्न पाउने भन्ने बनाइदियो भने त डेडलक हुने चान्स भएन नि। भनेको त्यो डेडलकलाई प्रिभेन्ट गर्ने भनेको त्यो कन्डिसन भयो। भनेपछि सेभरल प्रोसेसले कुनै पनि चाहिँ फाइल चाहिँ रिड गर्न चाहिँ चाहन्छन् भने सबै प्रोसेसलाई एसिस्ट दिने, त्यो सिम्पल इक्जाम्पल भयो। म्युचुअल एक्सक्लुजनलाई चाहिँ हामीले प्रिभेन्ट गर्न सक्यौँ, म्युचुअल एक्सक्लुजन हुन सक्ने कन्डिसनलाई चाहिँ हुनै नदिने। अब चाहिँ रिसोर्सेसको कुरा गर्नुपर्दा जस्तै चाहिँ प्रिन्टर, सिपियु होइन, तिनीहरू चाहिँ साइमल्टेनियसली युज गर्न पाइन्न है। त्यही भएर सधैँभरि चाहिँ अब कुनै पनि चाहिँ फाइल रिड गर्ने कन्डिसन हुन्थ्यो भने त सबैलाई रिड गर्न दिने तरिकाले म्युचुअल एक्सक्लुजन हटाउन त सक्यो। तर अर्को कन्डिसनमा के भयो भन्दाखेरि ठ्याक्कै रिसोर्स चाहिँ जस्तै सिपियुहरू होइन, प्रोसेसिङ युनिटहरू, अनि त्यसै एउटा प्रिन्टर जस्ता रिसोर्सहरू त सँगसँगै सबैले युज गर्न सक्ने कन्डिसन त हुँदै हुन्न नि। भनेपछि म्युचुअल एक्सक्लुजनलाई प्रिभेन्ट गर्न खोज्छु भनेर चाहिँ भन्यो भने पनि यसले हामीलाई चाहिँ के निकाल्न सक्छ? कुनै पनि एउटा प्रब्लम, छुट्टै एउटा एक्स्ट्रा प्रब्लम निकाल्न सक्छ। भनेपछि के बुझ्न पर्यो भन्दाखेरि सधैँभरि म्युचुअल एक्सक्लुजनलाई प्रिभेन्ट गर्ने कन्डिसन चाहिँ हुँदैन है, यो पोसिबल हुँदैन भन्ने कुरा बुझ्नु पर्यो। त्यही भएर डेडलक चाहिँ प्रिभेन्ट गर्नलाई हाम्रो यो म्युचुअल एक्सक्लुजन प्रिभेन्ट गर्ने अथवा म्युचुअल एक्सक्लुजन हुनै नदिने कन्डिसन ल्याउन चाहिँ सधैँभरि पोसिबल छैन। भनेपछि अर्को हेरौँ कन्डिसन होल्ड एन्ड वेटमा के हुन्छ? अब होल्ड एन्ड वेटमा धेरै चाहिँ प्रोसेसहरू छन्। अब एउटा चाहिँ प्रोसेस चाहिँ होइन, कुनै पनि चाहिँ प्रोसेसले चाहिँ रिक्वेस्ट चाहिँ रिसोर्स रिक्वेस्ट चाहिँ गरेन भने चाहिँ अब अथवा चाहिँ यसलाई चाहिँ कुन तरिकाले लान सकियो भन्दाखेरि चाहिँ हामीले होल्ड एन्ड वेटको लागि एउटा प्रोसेस छ होइन।
त्यो प्रोसेसले रिसोर्स चाहिँ रिक्वेस्ट नगर्न सक्छ हैन। रिक्वेस्ट चाहिँ अथवा रिसोर्सलाई रिक्वेस्ट नगरेको कन्डिसन हुनसक्छ, तर यसले अर्को रिसोर्स होल्ड गरिरहेको हुनसक्छ है। अर्को रिसोर्स चाहिँ के भइरहेको हुन्छ, होल्ड गरिरहेको हुनसक्छ। यो कन्डिसन पनि हुनसक्छ एउटा। अब अर्को कन्डिसन के हुनसक्छ भन्दाखेरि चाहिँ हामीले यो कन्डिसनमा के गर्न सक्छौँ भन्दाखेरि उसले रिक्वेस्ट गरे होइन, उसले अर्को होल्ड गरेछ भने त्यसलाई रिलिज गरिदिए भन्ने तरिकाले चाहिँ रिलिज गरिदिने चाहिँ जसले चाहिँ रिक्वेस्ट गरे होइन त्यसका कामै चाहिँ रिलिज गरिदिने बनाउन पनि सक्छौँ। त्यो भयो भने अर्कोले चान्स पायो, अर्कोले चान्स पायो भने के हुनसक्छ भने डेडलक चाहिँ प्रिभेन्ट हुनसक्छ, डेडलक नहुन सक्छ। त्यो तरिकाले हामीले चाहिँ प्रोटोकल अथवा रुल बनाउन सक्छौँ। अब अर्को कन्डिसन के हुनसक्छ भन्दाखेरि चाहिँ कुनै पनि रिसोर्स रिक्वेस्ट गर्नभन्दा पहिला उसले आफूले होल्ड गरेको सबै छोड्नुपर्ने भन्ने हुनसक्छ। जस्तै एउटा पर्टिकुलर प्रोसेसले नयाँ रिसोर्स चाहिँ उसले युज गर्न चाह्यो भने आफूले होल्ड गरेका रिसोर्सेसहरूलाई छोडिदियो भने मात्र उसले नयाँ चाहिँ रिसोर्स युज गर्न पाउने भन्ने कन्डिसन बनाउन सक्छौँ। त्यो भयो भने पनि होल्ड एन्ड वेटलाई चाहिँ प्रिभेन्ट गर्न सक्यो। होल्ड एन्ड वेट प्रिभेन्ट गर्ने भनेकै डेडलक प्रिभेन्ट गर्न सक्यो। अब अर्को प्रोसेस के हुनसक्छ, अर्को चाहिँ रुल के हुनसक्छ भन्दाखेरि चाहिँ सबै होइन यसले एक्जिक्युसन गर्नभन्दा यसले काम गर्नभन्दा पहिले होइन सबै यसले रिक्वेस्ट गरेका अनि त्यसरी यसले होल्ड गरेका रिसोर्सहरूलाई चाहिँ यसले के गर्नु पर्यो भन्दाखेरि चाहिँ आफूले काम गर्नभन्दा अगाडि चाहिँ यसले चाहिँ लिएर बस्नु पर्यो भनेको। अब पहिल्यै लिएर मलाई यो चाहिन्छ भनेर एसाइन गरेर लिएर बस्यो भने बल्ल त्यसको काम कम्प्लिट हुन्छ भन्ने कुरा कन्टेक्स्ट कम्प्लिट हुन्छ भन्नेलाई एज्युम्सन गर्न सक्यो नि हामीले। अब उसले काम गर्दैछ अनि फेरि रिसोर्स बिचमा गर्दाखेरि त त्यो रिसोर्स त अरूले युज गरिरहेको हुनसक्छ, अरूले युज गरिरहेपछि अरूले लिभ गर्न नचाहेको हुनसक्छ, अरूले लिभ गर्न नचाहेपछि डेडलक हुनसक्छ। भनेपछि मैले कुनै टास्क कम्प्लिट गर्ने हो भने त्यो टास्क कम्प्लिट गर्न मलाई कुन कुन रिक्वेस्ट रिसोर्सहरू चाहिन्छ तिनीहरूलाई रिक्वेस्ट गर्ने अनि आफूले एक्वायर गरेका पनि नछोड्ने र तिनीहरूलाई चाहिँ एक्जिक्युसन गर्ने भन्ने कन्डिसन चाहिँ मा चाहिँ होल्ड एन्ड वेट कन्डिसनलाई प्रिभेन्ट गर्न सकिन्छ। तर यो सम्भव छ, प्र्याक्टिकली यो चाहिँ सम्भव छैन। किन प्र्याक्टिकली सम्भव छैन भन्दाखेरि चाहिँ हाम्रो यो कन्डिसन हुँदाखेरि चाहिँ दुईटा खालका प्रब्लम आउन सक्छ। एउटा भनेको लो रिसोर्स युटिलाइजेसन हुनसक्छ। अब यही तरिकाले हामीले चाहिँ आफूले चाहिँ रिक्वेस्ट चाहिँ नगरेकाले चाहिँ लिभ गरिदिने भन्ने कन्डिसन भयो भने त्यसले चाहिँ उसलाई चाहिँ कहिले कहिले के हुन्छ भन्दाखेरि चाहिँ कुनै पनि प्रोसेसहरूले चाहिँ आफूले चाहिँ होल्ड गरेको जुन छ रिसोर्स त्यो रिसोर्ससँग मात्रै काम गर्ने कन्डिसन हुनसक्छ है। त्यो लो रिसोर्समा मात्रै काम गर्नुपर्ने कन्डिसन हुनसक्छ। त्यो लो रिसोर्सलाई अहिले काम गर्नु पर्यो होइन अथवा उसले अरूले रिक्वेस्ट गरे होइन भने उसले त्यो रिसोर्सलाई छोडिदिने बित्तिकै के हुनसक्छ भने उसँग रिसोर्स कति पनि नहुन सक्छ र त्यो रिसोर्स युटिलाइजेसन नहुन पनि सक्छ। मोस्ट चाहिँ प्रोम्प्टली भनेको जति युटिलाइज हुनुपर्ने त्यो तरिकाले युटिलाइज नहुन सक्छ अरूलाई दिँदाखेरि। फर इक्जाम्पल एउटा प्रोसेस छ, एउटा प्रोसेसले पर्टिकुलर एउटा मात्र रिसोर्सलाई के अरे होल्ड गरे त्यो रिसोर्स उसले 1 घन्टासम्म चलाउँछ, ठिक छ। तर उसले अरू कुनै रिक्वेस्ट गरे होइन भने टोटल काम 1.5 घन्टाको छ भने ल मानौँ उसले चाहिँ के गर्नु पर्यो अर्को रिक्वेस्ट गरे होइन भनेपछि त डेडलक हुन नदिन त होल्ड एन्ड वेटको कन्डिसनले त्यसले छोडिदिनु पर्यो। त्यसले छोडिदिँदाखेरि अर्को प्रोसेसले एक्वायर गरेर त्यसलाई के हुन्छ भन्दाखेरि चाहिँ 1 घन्टा काम गर्ने थियो चाहिँ प्रोसेस 1ले भने उसले 50 मिनट काम गर्यो। 50 मिनट काम गर्यो भने यतापट्टिको चाहिँ टोटल 1.5 घन्टामा 50 मिनट काम गरेपछि 40 मिनटले न प्रोसेस 1लाई काम कम्प्लिट गर्न पुग्यो न त्यो रिसोर्स फुल्ली युटिलाइज भयो। भनेपछि लो रिसोर्स युटिलाइजेसन हुने कन्डिसन आउन सक्छ है भन्ने कुरा चाहिँ हामीले यहाँ बुझ्न सक्छौँ। अर्को स्टार्भेसन हुन सक्छ है। अब चाहिँ स्टार्भेसन भनेको कस्तो भन्दाखेरि वेट गरेर बस्ने। अब वेट गर्नुपर्ने कन्डिसन भयो, वेट गरेर बस्यो त्यसले छोड्ला भन्यो रिसोर्स चाहिँ छोड्ने कन्डिसन कहिले छोड्छ भनेर वेट गर्नुपर्ने कन्डिसन हुन्छ। यसको इन्डिफिनाइट टाइमसम्म अथवा इन्फाइनाइटली वेट गर्नुपर्ने कन्डिसन पनि आउन सक्छ। यो कन्डिसनले पनि हाम्रो चाहिँ डेडलकलाई चाहिँ प्रिभेन्ट गर्न चाहिँ सक्छौँ। तर यो
प्रिभेन्ट गर्नु पनि प्रिभेन्ट यो कन्डिसन युज गरेर होल्ड एन्ड वेट कन्डिसनका चाहिँ कन्डिसन युज गरेर प्रिभेन्ट गर्न खोज्नु पनि टोटल्ली चाहिँ हामीलाई चाहिँ मतलब प्र्याक्टिकल्ली चाहिँ त्यति चाहिँ इफिसियन्ट चाहिँ देखिन्न है। अब अर्को चाहिँ नो प्रिएम्सन कन्डिसन हुनसक्छ है। कुनै पनि प्रोसेसले कुनै पनि रिसोर्सलाई चाहिँ के अरे होल्ड गरिरहेको हुनसक्छ अथवा कुनै पनि प्रोसेसले एउटा रिसोर्स चाहिँ रिक्वेस्ट गर्छ जुन रिसोर्स चाहिँ अर्कोले चाहिँ होल्ड गरेर बसेको तर त्यो चाहिँ इमिडिएटली चाहिँ त्यसलाई चाहिँ एलोकेट गर्न मिल्दैन, इमिडिएटली एलोकेट गर्न दिन मिल्दैन भने त्यो पर्टिकुलर चाहिँ प्रोसेसलाई सबै चाहिँ हामीले चाहिँ युज गरेका कुरालाई चाहिँ प्रिएम्प्टेड भनेर बुझ्न सकिन्छ। जस्तै कस्तो हो भन्दाखेरि प्रिएम्प्टेडमा के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो अर्कालाई असर जुन के रिसोर्स चाहिँ लिने तर के हुनु पर्यो भन्दाखेरि चाहिँ लिन मिल्ने पर्यो तर लिन बेलामा चाहिँ अरूलाई असर गर्यो भने त्यस्तोलाई लिन मिल्दैन, त्यस्तोलाई चाहिँ नन प्रिएम्टेबल रिसोर्स भन्छौँ अथवा नो प्रिएम्टेबल रिसोर्स भन्छौँ। अब नो प्रिएम्टेबल रिसोर्स नो प्रिएम्सन बनाउनलाई पनि कस्तो हो भन्दाखेरि चाहिँ हाम्रो सुरुमा एभ्री टाइम जस्तै मलाई चाहिँ एभ्री टाइम यो होल्ड गरेको रिसोर्सलाई छुट्याइदिने भन्ने कन्डिसन नि हुन्न। जस्तै प्रिन्टरको केसमा एक्जाम्पल दिनुपर्दा प्रिन्टर नभयो भने प्रिन्ट नहुन पनि सक्छ, त्यसलाई चाहिँ छुट्याइदियो भने त्यो रिसोर्स लैदियो भने। तर मेमोरी थोरै नहुँदाखेरि चाहिँ युज भएको मेमोरी मात्रै राख्यो भने बाँकी अनयुज मेमोरी त त्यहाँबाट हटाइदियो त असर पर्दैन भनेर अहिले मैले भनिसकेँ। भनेपछि प्रिन्टर हटाइदियो, प्रिन्टर ठ्याक्क प्रिन्ट गर्न खोज्यो भने त्यतिखेर पाएन भने त्यसले असर चाहिँ देखियो। तर एभ्री टाइम प्रिन्टरबाट प्रिन्ट भइरहन्छ भन्ने कन्डिसन पनि त होइन नि। भनेपछि त्यो कन्डिसनमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हामीले चाहिँ उतिखेरै चाहिँ दिन सकिन्न। तर प्रिन्टरको युज भइसक्यो है भन्ने कन्डिसनमा त्यो नो प्रिएम्सनबाट प्रिएम्सनमा लगेर चाहिँ हामीले चाहिँ सिस्टमलाई चाहिँ राखिदिन सक्छौँ है। भनेको अहिले दिन मिल्दैन, प्रिन्टरको काम छ, निकालिदियो भने प्रिन्ट हुन्न भन्ने कन्डिसन छ। तर मानव प्रिन्टर टोटल चाहिँ 1 घन्टा काम गर्ने प्रोसेसमा आधी घन्टामा पहिलो आधी घन्टामा प्रिन्टरको काम भ्याइयो भन्यो भने त पहिलो आधी घन्टासम्म निकाल्नै नमिल्ने पो हो प्रिन्टर त। पहिलो आधी घन्टापछि त प्रिन्टर त निकालिदियो भने त्यहाँबाट रिसोर्स हटाइदियो भने यस्तो खालको कन्डिसन पनि ल्याउन सकिन्छ जसले चाहिँ डेडलकलाई चाहिँ प्रिभेन्ट गर्न सक्छौँ होइन। अब चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ कहिलेसम्म वेट गर्ने भन्ने कन्डिसन चाहिँ यसमा पनि थाहा हुन्न। किनकि चाहिँ पर्टिकुलर चाहिँ प्रोसेस काम गरिरहेको हुँदाखेरि अर्को प्रोसेसले कतिखेर लिभ गर्छ भन्ने कुरा त त्यो प्रोसेसले एजुम्सन गर्न सक्दैन। किनकि अर्को प्रोसेससँग पनि के कुराहरूले चाहिँ डिपेन्ड भएको हुन्छन् भन्दाखेरि त्योसँग एलोकेट भएका रिसोर्सेसहरू त्यो अनि त्यो रिसोर्सहरू फेरि कसले एसाइन गरेछ कोसँग छन् भन्ने कुराले पनि यसले चाहिँ असर चाहिँ धेरै पार्न सक्छ। अर्को सर्कुलर वेटले पनि चाहिँ हामीले सर्कुलर वेटलाई प्रिभेन्ट गर्न पनि सक्छौँ। सर्कुलर वेटलाई प्रिभेन्ट गरेर हामीले चाहिँ डेडलक प्रिभेन्ट गर्न पनि सकिने हो। भनेपछि यसमा सर्कुलर वेटलाई प्रिभेन्ट गर्ने तरिका के हुनसक्छ भन्दाखेरि रिसोर्सलाई नम्बरिङ गर्ने होइन। अब चाहिँ नम्बरिङ गर्यो भने कुनै पनि प्रोसेसले चाहिँ रिसोर्स एलोकेट गर्न सक्छ, एक्वायर गर्न सक्छ होइन। यदि चाहिँ त्यसलाई चाहिँ आफूलाई चाहिने होइन एक्वायर गरेका रिसोर्स भन्दा त्यसलाई चाहिँ रिक्वेस्ट गरेका रिसोर्स कम छन् भने होइन त्यो बेलामा त्यसले छोडिदिने गर्न सकिन्छ। जस्तै उसले चाहिँ के हुनसक्छ भन्दाखेरि चाहिँ 2टा प्रोसेस रिक्वेस्ट गरे अनि त्यसले चाहिँ मतलब नम्बरिङ गरे है। अब चाहिँ हामीले चाहिँ कुनै पनि सिम्पल एक्जाम्पलमा होइन डिस्कको ड्राइभलाई चाहिँ भन्ने एउटा डिस्क ड्राइभको एउटा प्रोसेसले चाहिँ 2 नम्बर चाहिँ रिक्वेस्ट गरेछौँ भने अनि त्यसरी चाहिँ यसको चाहिँ एक्जिस्टिङ रिसोर्सेसहरू चाहिँ थोरै छन् है लेस देन 2 छ भने अनि त्यसरी यदि हाम्रो चाहिँ यसले होल्ड गरेको रिसोर्स चाहिँ प्रिन्टर रिसोर्स छ त्यसको नम्बर 6 छ भने त पहिला कुन रिसोर्स युज हुन्छ भन्ने कुरा न हो। भनेपछि त्यसले चाहिँ 2 नम्बर प्रोसेसलाई रिक्वेस्ट गरे त्यसलाई चाहिँ त्यसले काम गर्नुपर्ने प्रोसेस अथवा त्यसले काम गर्नुपर्ने चाहिँ रिसोर्सेस 6 नम्बर रिसोर्स छ भने त्यो 6 नम्बर रिसोर्स त अहिले त्यसलाई पालै नआउन सक्छ नि त। पालो नआउने भएपछि त 2 नम्बरको काम गर्नको लागि त त्यसले चाहिँ 6 नम्बरको होल्ड गरेर बस्नुपर्ने कन्डिसन हुन्न। त्यही भएर त्यसलाई चाहिँ रिलिज गरिदिन पनि सक्छ भन्ने कन्डिसन हुन्छ यसमा
है। यो तरिकाले पनि हाम्रो के गर्न सकिन्छ भन्दा डेडलकलाई प्रिभेन्ट गर्ने कन्डिसन हो यो चारवटामा हैन। यो चारवटा कन्डिसन प्रिभेन्ट गर्नु भनेकै डेडलकलाई प्रिभेन्ट गर्न सकिन्छ। अब डेडलक चाहिँ एभोइडेन्सको कुरा हुन्छ है। डेडलकलाई एभोइड कसरी गर्ने भन्ने कुरा है। अब चाहिँ कुनै पनि चाहिँ डेडलकलाई चाहिँ प्रिभेन्ट गर्ने भनेको चाहिँ हाम्रो चाहिँ जति चाहिँ आउनै नदिने भनेको त कामै कम गऱ्यो भने आउन नदिने नै हो। त्यही भएर सिपियु युटिलाइजेसन चाहिँ एकदम थोरै हुनु पर्यो। थोरै काम गरेपछि ओभरअलको आउटपुट पनि के आउँछ थोरै आउन सक्छ। अब डेडलक एभोइडेन्सको लागि हामीले जेनरली के गर्न सकिन्छ भन्दाखेरि कुनै पनि अल्गोरिदम चाहिँ कन्स्ट्रक्ट गर्न सकिन्छ हैन। अल्गोरिदम कन्स्ट्रक्ट गरेपछि त्यसलाई चाहिँ रिसोर्स रिक्वेस्टका आधारमा चाहिँ हामीले चाहिँ त्यसलाई अल्गोरिदम बनाउन सक्छौँ। अहिले हामीले त्यो कुराहरुका पढ्छौँ। अब हरेक चाहिँ जुन रिक्वेस्टहरु छ त्यो रिक्वेस्टका आधारमा हामीले चाहिँ हरेक रिसोर्सले चाहिँ करेन्टली कतिवटा रिसोर्स एभाइलेबल छ अनि चाहिँ रिसोर्स चाहिँ करेन्टली चाहिँ कतिवटा प्रोसेसलाई चाहिँ लाई एलोकेट गरे फ्युचरमा कुन रिक्वेस्ट कुन कुन रिसोर्स रिक्वेस्ट हुन सक्छ अनि अहिले पर्टिकुलर समयमा कसले कुन प्रोसेसले रिक्वेस्टलाई के अरे रिसोर्सलाई रिलिज गरिदिए भन्ने कुराका आधारमा लिएर हामीले कुनै पनि अल्गोरिदम बनाउन सक्छौँ जसले चाहिँ डेडलक छ कि छैन, डेडलकलाई कसरी चाहिँ प्रिभेन्ट गर्ने, डेडलकलाई कसरी एभोइड गर्ने भन्ने कुरा चाहिँ हामीले हेर्न सक्छौँ। भनेपछि हरेक रिक्वेस्टले डेडलक ल्याउँछ ल्याउन्न भनेर चाहिँ चेक गर्नुपर्ने हुन्छ है। भनेको हरेक प्रोसेसमा हाम्रो डेडलक आउँछ कि आउन्न भनेर चेक गर्नको लागि रिसोर्सहरू चाहियो। करेन्टली कति रिसोर्स एभाइलेबल छ, यसले चाहिँ म्याक्सिमम कतिवटा रिसोर्स चाहिन्छ यसलाई काम कम्प्लिट गर्न र यसले चाहिँ के छ भन्दाखेरि कतिवटा रिसोर्सहरूलाई यसले चाहिँ उ गरे होल्ड गरे कतिवटा चाहिँ यसले चाहिँ रिलिज गर्यो पर्टिकुलर कन्डिसनमा भन्ने कुराहरू चाहिँ सबै चाहिँ यसलाई चाहिँ चाहिन्छ जसले गर्दा चाहिँ हामीले रिक्वेस्ट चाहिँ चेक गर्न सक्छौँ। भनेपछि डेडलक चाहिँ एभोइड गर्दा अथवा डेडलक प्रिभेन्ट गर्दाखेरि चाहिँ हाम्रो चाहिँ कुनै पनि प्रोसेसहरू कुनै पनि स्टेटहरू र कुनै पनि सिस्टमले सबै काम गर्न सक्छ अथवा कम्प्लिट हुन सक्छ भनेर चाहिँ हामीले एज्युम्सन गर्न सक्छौँ। भनेपछि कुनै पनि सिस्टम सेफ छ कि छैन भनेर पनि हामीले चेक गर्न सक्छौँ। अनसेफ कन्डिसन भनेको डेडलक आउन सक्छ भन्ने कन्डिसन पनि हुनसक्छ। भनेपछि यहाँनिर एउटा चाहिँ सेयिङ छ हैन भनाइ अल डेडलक आर अनसेफ बट अल अनसेफ आर नट डेडलक भनेर भने है। भनेपछि हरेक चाहिँ डेडलक आएछ भने त्यो कन्डिसनमा के हुन्छ भन्दाखेरि चाहिँ कुनै पनि स्टेट कम्प्लिट हुने चान्सै हुँदैन है। तर चाहिँ के हुनसक्छ भन्दाखेरि एज्युम्सन गर्दाखेरि हाम्रो अनसेफ कन्डिसन आयो यसमा चाहिँ डेडलक आउन सक्छ भन्ने खालको कन्डिसनमा चाहिँ फेरि त्यो डेडलकै हुन्छ भनेर चाहिँ एज्युम्सन गर्न सकिन्न। त्यो कुरा चाहिँ जस्टिफाई गर्नको लागि हामीले न्युमेरिकल गरेर पनि जस्टिफाई गर्छौँ होइन। यो चाहिँ अझ थ्योरिटिकल प्लस न्युमेरिकल युज गरेर जस्टिफाई गर्नलाई चाहिँ मैले तिमीहरूलाई चाहिँ छोडिदिएँ। अब न्युमेरिकल्ली चाहिँ जस्टिफाई गर्ने कन्डिसनमा हामी जान्छौँ है। अब बेसिक सिम्पल एक्जाम्पल भनेको बेङ्कर्स अल्गोरिदम है। यो बेङ्कर अल्गोरिदमले डेडलक एभिडेन्स अल्गोरिदमको रूपमा काम गर्छ। सेफ छ कि छैन भन्ने कन्डिसन हामीले यहाँबाट पत्ता लगाउन सक्छौँ है। यो चाहिँ के छ भन्दाखेरि चाहिँ ब्याङ्किङको सिस्टमको आधारमा चाहिँ मोडलिङ गरे हुन्छ है। जस्तै अब ब्याङ्किङमा के हुन्छ भन्दाखेरि हामीले ओभरअल चाहिँ क्लाइन्टहरूले चाहिँ सबैको खातामा हेर्ने हो भने मानव चाहिँ सिम्पल एक्जाम्पल हाम्रै चाहिँ डब्लुआरसीको भएको एनआइसी ब्याङ्कमा ओभरअल हामी त्यहाँ एकैचोटि पर्टिकुलर समयमा हामी सबै डब्लुआरसी भोरिकाको त्यहाँ त खाता त्यहाँ भोरिकाको खातामा भएको सबैको चाहिँ पैसा एकैचोटि निकाल्न खोज्यौँ भने त्यो ब्याङ्कमा पर्टिकुलरली करेन्ट स्ट्याटसमा त्यो पैसा नहुन पनि सक्छ किनकि तिनीहरूले अन्त युटिलाइज गरेको हुनसक्छ। भनेपछि यसलाई कसरी रिसोर्सलाई चाहिँ म्यानेज गर्छन् भन्ने कुरा चाहिँ त्यही ब्याङ्किङको रिसोर्स म्यानेजमेन्टको आधारमा हामीले चाहिँ रिसोर्स एलोकेसन गराएर चाहिँ गर्न सक्छौँ। अब यसमा जान्नुपर्ने कन्डिसन भनेको के हो रिसोर्स एलोकेसन स्टेट हुन्छ होइन। यो भनेको कस्तो हो भन्दाखेरि नम्बर अफ एभाइलेबल रिसोर्सेसका कुरा आउँछ है। अब एभाइलेबल भनेको अहिले कतिवटा रिसोर्स छ दिन मिल्ने रिसोर्सहरू भन्ने कुरा चाहिँ थाहा हुन्छ। अनि त्यो मात्रै नभइकन एलोकेटेड रिसोर्सको बारेमा थाहा हुनु। नम्बर अफ एलोकेटेड रिसोर्स भन्यो भने अहिले हाम्रो प्रोसेस एलाई प्रोसेस बीलाई प्रोसेस सीलाई कति रिसोर्स पहिले प्रि एलोकेट गर्यो त्यति रिसोर्स अलरेडी तिनीहरूसँग छ भन्नु पर्यो। भएको बाहेक हामीले चाहिँ प्रयोग गर्न मिल्ने
कति चाहिँ भनेको नम्बर अफ एभाइलेबल हुन्छ। अब त्यो मात्रै नभइकन म्याक्सिमम निड अफ प्रोसेस भन्छ एउटा प्रोसेस कम्प्लिट गर्न कतिवटा चाहिँ रिसोर्स चाहिन्छ भन्ने कुरा भनेको म्याक्सिमम कुरा हो है। यी तीनटाको आधारमा डेडलक हामीले चाहिँ भएको नभएको र डेडलकलाई कसरी उ गर्न सक्छौँ भन्ने कुरा चाहिँ हामीले चाहिँ यसमा हेर्न सक्छौँ है। अब चाहिँ कुनै पनि सिस्टम चाहिँ सेफ स्टेटमा छ हैन भने हैन चाहिँ करेन्ट कन्डिसनमा सेफ स्टेटमा छ भने त्यो सिस्टमले चाहिँ के हुन्छ भन्दा हरेक प्रोसेसलाई हाम्रो कुनै पर्टिकुलर कन्डिसनमा पर्टिकुलर अर्डरमा चाहिँ अथवा सिक्वेन्समा रिसोर्सहरू उसले चाहे अनुसारको रिसोर्स चाहिँ एभाइलेबल गर्न सक्छ। एउटा ओभरअल सिस्टम छ त्यसमा 3-4वटा प्रोसेस छन् हरेक प्रोसेसले रिसोर्सहरू चाहछन् त्यो सिस्टमसँग टोटल चाहिँ सर्टेन चाहिँ रिसोर्सहरू छन् त्यो रिसोर्स कसरी बाँड्दाखेरि सबै प्रोसेस कम्प्लिट हुन्छन् भन्यो भने त्यो कन्डिसन कम्प्लिट हुने कन्डिसन त्यो सबै प्रोसेसले सबै रिसोर्स एलोकेट युज गर्न पाउने कन्डिसनलाई सेफ स्टेट भनेर भन्छौँ हैन। अब सेफ स्टेटमा छ भने कहिले पनि डेडलक हुन्न है डेडलक हुन्न भन्ने कुरा भन्नु। इफ द सिस्टम इज इन अनसेफ स्टेट के हुन सक्छ अनसेफ छ भने डेडलक हुन सक्ने कन्डिसन चाहिँ हुन्छ है। अनसेफ छ भने डेडलक हुन सक्ने कन्डिसन हुन्छ। यो कुरा अब हामीले अझै एक्जाम्पलमा बढी हेर्छौँ है। बेङ्कर्स अल्गोरिदमले 2टा टास्क गर्छ है सधैँ है। के गर्छ भन्दाखेरि त्यो के हुन्छ भन्दाखेरि चाहिँ कुनै पनि हामीले चाहिँ रिक्वेस्टलाई ग्रान्टिङ गरेका छौँ है त्यो ग्रान्टिङलाई चाहिँ के छ भन्दाखेरि चाहिँ अनसेफ स्टेटमा छ भने त्यो रिक्वेस्टलाई डिनाइ गरिदिन्छौँ है। अनसेफ स्टेटमा छ अथवा त्यसले कम्प्लिट गर्न सक्दैन भने त्यो रिक्वेस्टलाई डिनाइट गरिदिने काम गर्छौँ। अब चाहिँ हामीले चाहिँ रिक्वेस्ट चाहिँ कसैले कुनै पनि चाहिँ रिक्वेस्ट ग्रान्ट गरेका छौँ त्यो सेफ स्टेटमा छ भने त्यो रिक्वेस्टलाई चाहिँ कम्प्लिट गरिदिने काम गर्न सक्छौँ। भनेपछि रिक्वेस्ट मागेकोलाई कुनै पनि रिसोर्स मागेकोलाई त्यो रिसोर्स दिएर पनि काम भ्याइन्न भने चाहिँ त्यो रिक्वेस्टलाई फेरि के गर्न सकिन्छ डिनाइट गर्न सकिन्छ त्यो एउटा कन्डिसन भयो। अर्को रिक्वेस्ट मागेकालाई रिक्वेस्ट दिएर त्यो कम्प्लिट गर्न सकिन्छ टास्क भन्यो भने त्यो चाहिँ काम टास्क कम्प्लिट गर्न पनि मिल्ने भयो बेङ्कर्स अल्गोरिदम। अब सिम्पल एक्जाम्पल जाउँ बेङ्कर अल्गोरिदमको सिङ्गल रिसोर्सवाला एक्जाम्पल है। एउटा मात्र रिसोर्सको एक्जाम्पल छ भने सबैले यहाँ राम्रोसँग हेरेर बुझिन्छ है। एक्जाममा चाहिँ न्युमेरिकल आउँछ है बेङ्कर्स अल्गोरिदमको मोस्ट अफ द टाइम है। 4वटा एक्जाम्पल छौँ हामीले यहाँ गरेपछि त्यो भएपछि लगभग सबै बुझिन्छ। 2टा चाहिँ होमवर्क दिन्छु त्यो गर्नु पर्यो है। ल हेर अब सिम्पल बेङ्कर अल्गोरिदम यो सिम्पल कन्टेक्स्टमा है। यो सिम्पल कन्टेक्स्ट बुझेपछि कम्प्लेक्स बुझिन्छ त्यही भएर सिङ्गल रिसोर्सवाला अहिले मल्टिपल रिसोर्सवालामा हामीले अझ बढी काम हुने। सिङ्गल रिसोर्सवाला बुझौँ कुनै पनि ब्याङ्कमा हैन सबै कस्टमर एकैचोटि सबै उसको जम्मा भएको पैसा लिन आउन भन्ने कन्डिसनमा चाहिँ ब्याङ्कहरू हुन्छन्। त्यही भएर ब्याङ्कले त्यसमा भएका कुराहरूलाई फर्दर अरू चिजमा नि लगानी गर्छन्। कसैले ल्याएको पैसा जस्तै हामीले त्यहाँ डिपोजिट गरेको पैसा फेरि के हुन्छ अरूलाई ऋण दिएको हुन्छ अरूलाई अर्को ठाउँ एप्लाई गरेको हुन्छ अर्को ठाउँ एप्लाई गरेको हुन्छ भनेपछि चाहिँ ब्याङ्कमा पर्टिकुलर समयमा चल्नको लागि सर्टेन एमाउन्ट मात्र हुन्छ त्यो कुरा बुझ्नु पर्यो है। अब यहाँनिर हेर ब्याङ्क हेज रिजर्भ ओन्ली। अब यहाँनिर के छ $10K हैन rather than $20K टु सर्भिस देम एज सोन इन फिगर बिलो भनेर है। म्याक्सिमम के छ यहाँनिर हेर है। म्याक्सिमम चाहिँ यहाँ हेर 6 5 4 7 जोड त यसको कति हुन्छ 6 4 चाहिँ 10 भयो 5 र 7 22 भयो। $22K भनेको चाहिँ म्याक्सिमम चाहिने रहेछ है। सबै कस्टमर एकैचोटि आइदियो भने हामीलाई कति चाहियो $22K चाहियो। तर $10K चाहिँ यसलाई चाहिँ सेटिस्फाई गर्न सकिन्छ भन्ने चिज रहेछ। अब कसरी हुँदो रहेछ बेङ्कर अल्गोरिदम हेरौँ भनेको अहिले एभाइलेबल 10K मात्र छ हेर है। यहाँनिर एभाइलेबल युनिट भनेर हेर है। ठिक छ सँगसँगै गहौँ नि। हेलो हेलो मात्र बोले यस्तो भयो कि हजुर सर सँगसँगै हेर है नत्र फेरि एरो यो पोइन्टर चाहिँ कता गयो त्यो अनुसारले बुझ्नु पर्यो है। ओके सर। एभाइलेबल युनिट 10 छ है। 10वटाले यो सबैलाई सेटिस्फाई गर्न पर्यो। 10वटाले सेटिस्फाई गर्नु पर्यो भने हामीसँग 4वटा कस्टमर छन् अहिले ABCD भन्ने 4वटा कस्टमर छ। बेङ्कर्स हाम्रो चाहिँ बेङ्कसँग जम्मा 10 युनिट छ। 10 युनिट छ भने यो 10 युनिटले यिनीहरू सबैलाई सेटिस्फाई गरेर पठाउनु छ बेङ्कले
भनेपछि अब यो कन्डिसनमा हामीलाई चाहिँ अहिले कुनै पनि युज नभएको कन्डिसनमा यस्तो हो। अब कुनै पनि मोमेन्टमा एट अ पर्टिकुलर मोमेन्ट कस्टमर एले चाहिँ 1 युज गरिसक्यो, कस्टमर बीले 1 युज गरिसक्यो, कस्टमर सीले 2 युनिट युज गरिसक्यो, कस्टमर डीले 10 युनिट युज गरिसक्यो। तर यिनीहरूले म्याक्सिमम युज गर्न पाउने 7, 4, 5, 6 हो। त्यो मध्ये 1, 1, 2, 4 युज गरिसके भनेपछि अब हामीलाई एभाइलेबल युनिट मध्ये बाँकी रिमेनिङ एभाइलेबल कति भयो? एभाइलेबल 10 थियो। 10 मध्ये डीले 4 युनिट, सीले 2 युनिट, बीले 1 युनिट, एले 1 युनिट पर्टिकुलर कन्डिसनमा लियो। एउटा कुनै सिचुएसनमा लिइसकेछ भने बाँकी रह्यो कति हुने भयो? अब 4, 5, 6, 7, 8 युज भइसक्यो। एभाइलेबल 10 थियो भने 10 माइनस पर्टिकुलर कन्डिसनको युज गर्दाखेरि रिमेनिङ कति हुने भयो? 2 रिमेनिङ 2। अब रिमेनिङ 2 छ भने यो बाँकी रहेको चाहिँ सबैलाई चाहिँ रिसोर्स दिनको लागि सेफ स्टेट हुन्छ कि अनसेफ स्टेट हुन्छ भनेर हेर्न सक्छौँ। यो सेफ स्टेट छ अहिलेलाई। किन सेफ स्टेट छ भन्दाखेरि हेर है, अब हामीसँग 2 बाँकी छ। त्यो 2ले पहिला कसलाई सेटिस्फाई गर्न सक्छौँ? एलाई सक्छौँ? सक्दैनौँ, किनकि एलाई चाहिँ अझै 5 वटा चाहिन्छ। योसँग एउटा थियो 5 वटा भयो भने बल्ल 6 पुग्ने हो। बीलाई पनि सेटिस्फाई गर्न सक्दैनौँ। बीले एउटा युज गरे यसलाई अझै 4 वटा दिनुपर्छ। हामीसँग जम्मा 2 छ। सीसँग ले 2टा युज गरे यसलाई 2टा दियो भने यसले चाहिँ के हुन्छ? टास्क कम्प्लिट गर्न पायो। यसलाई चाहिँ टास्क कम्प्लिट गर्न सकिने रहेछ भनेपछि यो चाहिँ सीलाई पहिला एसाइन गर्छौँ बाँकी 2टा। सीलाई एसाइन गर्छ, सी कम्प्लिट भएपछि सीले आफूले युज गरेको जति 4 वटै रिसोर्सलाई उसले लिभ गरिदिन्छ। 4 वटै रिसोर्स लिभ गरिदिएपछि डीलाई हामीले के गर्न सक्यौँ? त पछि डीलाई कम्प्लिट गर्न सक्छौँ अथवा बीलाई कम्प्लिट गर्न सक्छौँ, किनकि 4ले एलाई पुग्दैन। डीलाई युज गर्न पनि सक्यौँ, बीलाई युज गर्न पनि सक्यौँ त्यो नेसेसरीले। अनि यो 2टा मध्ये एउटालाई चाहिँ कम्प्लिट गरेपछि मानौँ डीलाई गर्यौँ। डीलाई गरिदियौँ भने के हुने भयो भन्दाखेरि चाहिँ 4 युज गरेको थियो अनि बाँकी 3टा युज गरेर चाहिँ 7 भयो। एउटा अनयुज गरेर 8 भयो। योसँग 8 भएपछि फेरि एलाई चाहिँ पुग्ने भयो अनि बीलाई नि पुग्ने भयो। सबै कस्टमरलाई सेटिस्फाई गर्न पुग्ने भयो। सबैको प्रोसेस चाहिँ कम्प्लिट हुने भयो। यो कन्डिसन भनेको सेफ कन्डिसन भयो। ठिक छ यहाँसम्म? हेलो हेलो, ठिक छ? ठीक छ सर। अब अनसेफ कन्डिसन कस्तो हुन सक्छ हेर। अनसेफ कन्डिसन यही कन्डिसनमा है, यही सिचुएसनमा यदि बीले एउटा हैन, बीले एउटा बढी चाहिँ जुन रिसोर्स युज गर्थ्यो भने है, 1 मोर रिसोर्स चाहिँ पहिले युज गर्थ्यो भने पर्टिकुलर कन्डिसनमा युज भएको अब के भयो? बीमा 2टा, सीमा 2टा, 4मा के डीमा 4 वटा र एमा एउटा भयो। टोटल अहिलेको कन्डिसनमा युज भएको 9 वटा। हामीसँग एभाइलेबल 10 वटा। अब के अरे अहिलेको एभाइलेबल 10 वटा, रिमेनिङ एभाइलेबल कति? एउटा हुने भयो। यो एउटाले कुनै कसैलाई सेटिस्फाई गर्न सकिन्थ्यो? ल हेर, न ए सेटिस्फाई हुन्थ्यो, न बी, न सी, न डी। भनेपछि यो कन्डिसन त अनसेफ कन्डिसन भयो नि। यो अनसेफ कन्डिसन भयो किनकि कम्प्लिट नहुन सक्छ। ए बी सी डी तिनटेको कन्डिसन चाहिँ कम्प्लिट नहुन सक्छ। अब चाहिँ अनसेफ स्टेट भयो है। अब यो अनसेफ स्टेटले के हुन सक्छ भन्दाखेरि चाहिँ डेडलक चाहिँ ल्याउन सक्छ है। सधैँ चाहिँ अनसेफ कन्डिसनले डेडलक ल्याउँछ भन्ने हुन्न। अहिलेको कन्डिसनमा अनसेफ देखियो भने अरू कन्डिसनमा यो सेफ हुन सक्छ। यो अनसेफै रहिरह्यो भने चाहिँ डेडलक ल्याइदिन सक्ने कन्डिसन चाहिँ बढी हुन्छ भनेर भन्न सक्छौँ। तर यो कन्डिसनमा पर्टिकुलर कन्डिसनमा अहिले कुनै पनि कस्टमरलाई चाहिँ सेटिस्फाई गर्न सकिएन, कस्टमरलाई चाहिँ कम्प्लिट गर्न सकिएन भनेपछि यो कन्डिसनलाई चाहिँ अनसेफ कन्डिसन भनेर भन्छ है। ल अब अझ फर्दर हेर। अब हाम्रो मल्टिपल यही सिङ्गलकोमै अर्कोमा जाउँ है, त्यो पछि मल्टिपल हेरौँ ल। 12 वटा टेप ड्राइभर छन् है, हामीसँग 12 वटा टेप ड्राइभर छन्। टोटलमा प्रोसेस 3टा छन्
प्रोसेस 0 प्रोसेस 1 र प्रोसेस 2 प्रोसेस 2 लाई टोटल चाहिँ 10 वटा चाहिने रहेछ भनेपछि म्याक्सिमम निड है यो कहिले कहिले ल्याङ्ग्वेज जहाँ दिन्छ टेबल बनाउन सक्नु पर्यो है प्रोसेस टोटल 12 वटा थियो प्रोसेस 0 लाई टोटल 10 वटा निड रहेछ प्रोसेस 1 लाई 4 वटा निड रहेछ प्रोसेस 2 लाई 9 वटा निड रहेछ भनेपछि म्याक्सिमम निड 10 4 9 भनेर राख्यौं करेन्टली हैज 5 भनेपछि एलोकेटेड 5 भयो प्रोसेस 1 ले करेन्टली हैज 2 भनेपछि 2 एलोकेट भयो अनि प्रोसेस 2 ले चाहिँ करेन्टली हैज 2 भनेपछि 2 एलोकेटेड भयो अनि एन्ड थस निड 5 मोर भन्यो 5 वटा बढी चाहिने रहेछ कम्प्लिट गर्न हैन 5 वटा बढी चाहिने रहेछ चाहिँ कम्प्लिट गर्न त्यो त हामीले यसै पनि निकाल्न सक्छौं म्याक्सिमम निड माइनस एलोकेटेड गर्यौं भने करेन्ट निड आइहाल्छ हेर 10 - 5 = 5 4 - 2 = 2 9 - 2 = 7 भनेपछि यो कुरा त हामीले निकाल्न सकिहाल्छौं भने अब यो पर्टिकुलर कन्डिसनमा है हामीसँग चाहिँ टोटल प्रोसेस गरिसकेका अलरेडी एलोकेटेड रिसोर्स कति भयो अलरेडी एलोकेटेड कति भयो 5 2 2 चाहिँ अलरेडी एलोकेट छन् अब कसैलाई थप दिन मिलेन यो त भइरहने भयो कन्डिसनमा भनेपछि 9 वटा अलरेडी प्रोसेस रिसोर्स पी भनेर हामीले इन्डिकेट गर्यौं अब हामीसँग क्वेशनमै 12 वटा थियो टोटलमा 12 वटा थियो 9 वटा प्रोसेस भइसक्यो एलोकेट भइसक्यो बाँकी रिमेनिङ अवेलेबल रिसोर्स कति हुने भयो 12 - 9 = 3 हुने भयो अब तीनटा रिसोर्स हामीसँग अवेलेबल छन् यो तीनटा रिसोर्सले पिनटलाई कम्प्लिट गर्न सकिन्छ सकिन्न किनकि चाहिँ करेन्ट निड अफ पिनट इज 5 अहिलेको 5 चाहिए तीनटाले पुराउँछु भने सकियो सकिएन भनेपछि पिनट चाहिँ सेटिस्फाई गर्न सकिएन पिनटले के गर्न पर्यो वेट गरेर बस्नु पर्यो अब P1 को निड हेरौं P1 को निड 2 छ अवेलेबल 3 छ निड चाहिँ अवेलेबल भन्दा सानो अथवा बराबर भयो भने त कम्प्लिट गर्न सकियो भनेपछि प्रोसेस 1 लाई अहिले त्यो चाहिँ हामीसँग अवेलेबल भएको तीनटा रिसोर्स मध्ये दुईटा रिसोर्स दिएर प्रोसेस 1 कम्प्लिट गर्न सकिन्छ प्रोसेस 1 कम्प्लिट भयो भने बाँकी रहेको अब अवेलेबल रिसोर्स के हुन्छ प्रोसेस 1 कम्प्लिट भएपछि त प्रोसेस 1 लाई चाहिँ एलोकेट गरेका रिसोर्स पनि काम लागेनन् किनकि प्रोसेस 1 कम्प्लिट भयो भनेपछि यसलाई युज गरे एलोकेट गरेका दुईटा पनि के हुने भयो अहिलेको अवेलेबलबाट छुट्टिने भयो भनेपछि करेन्टली अवेलेबल 3 थियो यसलाई 3 मध्ये यसलाई प्री एलोकेट गरेको कति करेन्टली एलोकेट गरेको दुईटा त्यो दुईटा पनि योबाट निकालेर टोटल 5 वटा अब हामीलाई अवेलेबल रिसोर्स भयो 5 वटा अवेलेबल रिसोर्स भएपछि त्यसले प्रोसेस 2 लाई चाहिँ कम्प्लिट गर्न सक्छ यदि सिक्वेन्समै गयो भने पनि प्रोसेस 2 लाई सकिएन भनेपछि फेरि प्रोसेस 0 लाई हेर्छ अथवा P0 लाई P0 लाई 5 वटा भयो भने चाहिँ कम्प्लिट गर्न सक्छ करेन्ट निड P 5 वटा हो भनेपछि प्रोसेस 0 पनि के हुन्छ कम्प्लिट हुन्छ प्रोसेस 0 कम्प्लिट हुँदाखेरि अब के थियो अहिले करेन्टली अवेलेबल 5 वटा थियो प्रोसेस 0 लाई पहिले एलोकेट गरेको 5 वटा थियो भनेपछि प्रोसेस 0 ले पनि रिलिज गर्छ 5 वटा आफूलाई एलोकेट गरेको 5 वटा र प्रोसेस 0 लाई दिन भन्दा अगाडि एलोकेट गरेको 5 वटा जोडेर अब अवेलेबल रिसोर्स कति हुन्छ 10 वटा हुन्छ 10 वटा अवेलेबिलिटी छ 7 वटा निड छ P2 लाई भने P2 पनि हामीले मजाले चाहिँ के गर्न सक्छौं कम्प्लिट गर्न सक्छौं जब P2 पनि भ्याइन्छ है हेर जब P2 पनि भ्याइन्छ त्यतिखेर हाम्रो के हुनु पर्यो भन्दाखेरि चाहिँ अवेलेबल टोटल सबैले रिलिज गरेपछि स्टार्टिङमा अवेलेबल भएको र सबैले रिलिज गरेको रिसोर्सेसको काउन्ट बराबर हुनु पर्यो 12 = 12 हुनु पर्यो यहाँबाट हामीलाई के भयो भन्दाखेरि प्रोसेस 1 प्रोसेस 0 प्रोसेस 2 तीनटै है पहिलो प्रोसेस 1 त्यसपछि प्रोसेस 0 त्यसपछि प्रोसेस 2 यो तीनटै यो अर्डरमा चाहिँ कम्प्लिट भयो भनेपछि के बुझ्यो यो कन्डिसन सेफ पनि छ डेडलक पनि छैन डेडलक फ्री छ भनेर भन्न सकियो हो ठीक छ ल क्वेशनले के सोध्न सक्छ एज्युम यो कन्डिसन छ यो कन्डिसनमा चाहिँ यो स्टेट सेफ छ कि छैन डेडलक हुन्छ कि हुन्न चेक गर भने सोध्छ युजिङ ब्याङ्कर एल्गोरिदम भनेर यो कन्डिसन दियो भने चेक गर्न सकिन्छ अहिलेसम्म सिंगल रिसोर्स वाला गरेको है मल्टिपल रिसोर्स वालामा गरौँ है
मल्टिपल रिसोर्स वालामा पहिला बेसिक के हुन्छ भन्ने कुरा बुझ्न पर्यो है। हाम्रो सेफ छ कि छैन भनेर, स्टेट सेफ छ कि छैन भनेर हामीले चेक गर्छौँ योबाट पनि बेङ्कर अल्गोरिदमबाट। अब रो सबभन्दा पहिला रो हेर्छौँ, लुक फर रो आर हुज अनमेट रिसोर्सेस है निड्स आर अल स्मलर देन अर इक्वल्स टु ए भनेर भन्छौँ है। भनेपछि के हुनु पर्यो भन्दाखेरि चाहिँ रोमा हेर्छौँ है, रोमा एसाइन गरेको एलाई एसाइन गरेको रिसोर्सेस कति छ हामीलाई यहाँनिर चाहिँ 3011 टोटल एलाई एसाइन गरेको 5 वटा रहेछ भन्ने कुरा थाहा हुने भयो यहाँबाट रो हेर्छौँ है। इफ चाहिँ हामीले यो रो हेर्यौँ भने यहाँबाट के हुन्छ भन्दाखेरि चाहिँ यो ए को जोड्नलाई ए लाई कति एसाइन गरेको टोटल भनेर जोड्नलाई यो जोड्नु पर्यो, बी लाई जोड्नलाई बी को रो जोड्नु पर्यो, सी लाई चेक गर्नलाई सी को रो जोड्नु पर्यो, डी लाई चेक गर्नलाई डी को रो जोड्नु पर्यो, ई लाई चेक गर्नलाई ई को रो जोड्नु पर्यो। त्यो हेरेपछि हाम्रो हरेक पर्टिकुलर प्रोसेसको कतिवटा रिसोर्स चाहिँ एसाइन गरेको भन्ने कुरा चाहिँ हामीलाई यहाँबाट निकाल्न सकिन्छ। अब त्यो पछि के छ भन्दाखेरि हामीले कोलमको कुरा गरौँ। यहाँबाट कोलमको चेक गर्यौँ भने कोलम चेक गर्यौँ भने अब पहिलो कोलमबाट हेर त 301110 भनेर भन्यौँ भने सबै यो ए भन्ने चाहिँ प्रोसेस, बी भन्ने प्रोसेस, सी भन्ने प्रोसेस, डी भन्ने प्रोसेस, ई भन्ने प्रोसेसलाई हामीले एलोकेट गरेका रिसोर्सेसहरू 301110 पर्टिकुलर एउटा कन्डिसनमा। अब सिमिलरली अर्को कन्डिसनमा यहाँनिर 01110 भयो। सिमिलरली कतिवटा रिसोर्स एलोकेट गरेछन् यो सबैको पर्टिकुलर कन्डिसनमा भनेर हेरे है। यो एउटैको सबै कन्डिसनमा सबैको पर्टिकुलर कन्डिसन, यो एउटा कन्डिसन, यो दुईटा कन्डिसन, यो तीनटा कन्डिसन, चारवटा कन्डिसन यो जोड्यौँ भने सबैको फोर्थ कन्डिसनमा, सबैको थर्ड कन्डिसनमा, सबैको सेकेन्ड कन्डिसनमा, सबैको फर्स्ट कन्डिसनमा भन्न सकियो एसाइन गरेको कति। सिमिलरली ए को एसाइन गरेको टोटल कति, बी को एसाइन गरेको टोटल कति, सी को एसाइन गरेको टोटल कति, डी को एसाइन गरेको टोटल कति, ई को एसाइन गरेको टोटल कति भनेर चाहिँ हामीले हेर्न सक्छौँ। यसरी हामीले चाहिँ पर्टिकुलरली चाहिँ मल्टिपल रिसोर्समा हामीले चेक गर्नुपर्छ। भनेपछि अब यहाँनिर हेर है, अब क्वेसन अनुसार हामीले कसरी चाहिँ टर्मिनेट भयो कि भन, स्टेप भ्याइयो कि भ्याइएन भनेर यही कुराहरूलाई प्रोसेस चेक गर्नुपर्ने कन्डिसनमा अब स्टार्टिङमा हामीलाई यो एसाइन रिसोर्स र रिसोर्स कति चाहिन्छ भनेर दुईटा टेबल दिएको छ। एक्जिस्टिङ रिसोर्स दिएको छ, एक्जिस्टिङ रिसोर्स कति छ चाहिँ एक्जिस्टिङ रिसोर्सलाई ई भनेर डिनोट गरेछौँ। यो ई भन्नु र यो प्रोसेस ई भन्नु फरक हो है। यो ई भन्ने भेक्टरमा 6342 भनेर दिएको छौँ। यो सिस्टम सेफ छ कि छैन है, सेफ छ भने चाहिँ सेफ हुने कन्डिसन के हो, सिक्वेन्स के हो, कुन कुन पहिला काम भ्यायो भने सेफ हुन्छ भनेर क्वेसनले सोध्यो है। एबिसिडी मध्ये पहिला कुन रन गर्यो भने सेफ हुन्छ भनेर सोध्यो। यदि सेफ हुन्छ भने, सेफ हुन्न भने किन भन भनेर हेर्नु पर्यो है। अब हेर ई भनेको एक्जिस्टिङ रिसोर्स छ। अब प्रोसेस रिसोर्स हेरौँ है। प्रोसेस रिसोर्स भनेको हेर त, प्रोसेस रिसोर्स भनेपछि हामीले यहाँ जोड्न पर्यो है। पर्टिकुलर कन्डिसनमा एउटा कन्डिसनमा सबै चाहिँ उहरूलाई सबै प्रोसेसका रिसोर्स जोड 3 4 1 5 यो 5 भयो। यो त क्वेसनले दिएको है। 6342 एक्जिस्टिङ रिसोर्स भनेर क्वेसनले दिएको हो। यो पनि क्वेसनमै देखा तर हामीले निकाल्न पर्यो कोलम जोडेर है। 3 4 5 गऱ्यौँ भने हाम्रो प्रोसेस्ड रिसोर्स मध्ये 5 आयो। सिमिलरली 01110 जोड्यौँ भने 3 आयो। 10100 जोड्यौँ भने 2 आयो। त्यो पछि 10010 जोड्यौँ भने 2 आयो हैन। 1 मध्ये दुईटा मात्र 1 भएको हुनाले यहाँबाट कति रिसोर्स चाहिँ अलरेडी प्रोसेस भइसक्यो, युज भइसक्यो भन्ने कुरा थाहा भयो। एभाइलेबल रिसोर्सको कुरा हेरौँ। अब एभाइलेबल कति छ भनेर भने यहाँनिर एभाइबिलिटीको कुरा गरौँ है। अब एभाइबिलिटी हेर्ने भनेको कसरी हो, तिमीले एक्जिस्टिङ माइनस प्रोसेस गर्यो भने एभाइलेबल आउँछ। कति चाहिँ छ टोटल रिसोर्स, त्योबाट प्रोसेस भएको कति छ यो इन्डिभिजुअली सपरेट गर्नु पर्यो है। 6 - 5
इक्वल्स टु यहाँ 1 आयो, 3 - 3 इक्वल्स टु 0 आयो, 4 - 2 इक्वल्स टु 2 आयो, 2 - 2 इक्वल्स टु 0। यति एभाइलेबल छ। अब एभाइलेबल र रिसोर्स कति चाहिन्छ हेर्यौँ भने हामीले चाहिँ कुनै प्रोसेस कम्प्लिट भयो कि भएन भन्ने थाहा पाइन्छ नि। भनेपछि अब जाउँ रिसोर्स स्टिल निडेडमा जाउँ है। अब 1020 चाहिन्थ्यो, ए चाहिँ लाई चाहिँ 1100 चाहिने रहेछ। यसलाई कम्प्लिट हुने भयो यो एभाइलेबल रिसोर्सले? ए कम्प्लिट हुन्छ? हेलो बोल है, सँगसँगै जानु पर्यो। ए कम्प्लिट हुन्छ यो एभाइलेबल रिसोर्सले? हेलो एभाइबिलिटी यो छ, यसलाई चाहिन्छ स्टिल यो चेक गर, कम्पेयर गर। हेलो यस सर। कम्प्लिट हुन्छ यो एभाइलेबल रिसोर्सले? प्रोसेस ए कम्प्लिट हुन्छ? हुँदैन। 1020 एभाइलेबल छ, 1100 चाहिँ हामीलाई चाहिँ चाहिन्छ भनेपछि कहाँनिर समस्या भयो? यो दोस्रो कोलमको पहिलोमा समस्या भयो। हेर त यहाँ 0 एभाइलेबल थियो, चाहिए 1 हैन, अरूलाई त हुन सक्थ्यो तर ओभरअलमा भएन नि। त्यही भएर यो ए कम्प्लिट हुन्न। बी कम्प्लिट हुन्छ? बी पनि हुन्न। 1020 ले 0112 लाई सेटिस्फाई गर्न सक्दैन। सी लाई सेटिस्फाई गर्न सक्छ? सी लाई पनि सेटिस्फाई गर्न सक्दैन। डी लाई सक्छ? डी लाई सक्छ। किन सक्छ? डी को हेर त पहिलो 1 छ, 0 सेटिस्फाई भइहाल्यो। रिसोर्स चाहिँ चाहिन्न, 0 भनेको रिसोर्स नचाहिने, अर्को 0 रिसोर्स नचाहिने, एउटा रिसोर्स चाहिने अनि नचाहिने मा त हामीसँग यहाँ रिसोर्स एउटा 0 दुईटा 0 भनेपछि यो एभाइलेबल रिसोर्सले डी भन्ने प्रोसेसलाई कम्प्लिट गर्न हेल्प गर्यो? गर्यो? गर्यो सर, गर्यो। गर्यो भनेपछि डी कम्प्लिट हुन्छ। डी कम्प्लिट भएपछि यसले आफ्ना रिसोर्सहरू सबै रिटर्न गरिदिन्छ। भनेको अब टोटल एभाइलेबल रिसोर्स अहिलेको एभाइलेबल ए थियो, यसमा पर्टिकुलर कन्डिसनमा अब कति एभाइलेबल भयो भनेर भन्दाखेरि यसमा ए एभाइलेबल रिसोर्समै के जोड्नु पर्यो? ए प्लस हाम्रो डी को एसाइन रिसोर्सेसहरू। डी लाई एसाइन गरेको कति थियो? 1101। 1101 र 1020 जोड भनेपछि 11 है, आफ्नो पर्टिकुलर चाहिँ पोजिसनकै जोड्न पर्यो हैन। म्याट्रिक्स जोड्दाखेरि 11 जोड्दा 2, 01 जोड्दा 1, 2 अनि त्यसबाट 20 जोड्दा 2, 01 जोड्दा 1 भनेपछि 2121 अब एभाइलेबल भयो। नयाँ एभाइलेबल भनेको 2121 भयो। 2121 ले अब त्यो पछिकै सिक्वेन्समा गयो भने ई लाई सेटिस्फाई गर्छ? गर्छ, किनकि ई लाई चाहिएको त 2110 हो नि। 2110 चाहिएको, 2121 छ भनेपछि सेटिस्फाई गर्छ। भनेपछि ई कम्प्लिट हुन्छ। ई कम्प्लिट भएपछि ई लाई एसाइन गरेको रिसोर्स जोडिन्छ। ई लाई कुनै एसाइन गरेको थियो? ई लाई पर्टिकुलर कन्डिसनमा कुनै एसाइन गरे छैन। ई लाई एसाइन गरे छैन भनेपछि त्यो 0 जोडिन्छ। 0 जोडिँदा नि 2121 नै बाँकी रहन्छ। फेरि यो रोटेट भएर केमा आयो? ए मा आयो। ए लाई 1100 चाहिन्थ्यो, 2121 छ भनेपछि यसले ए लाई कम्प्लिट गर्न सक्छ। ए लाई कम्प्लिट गर्न सक्छ भनेपछि ए लाई कम्प्लिट भएपछि एले एसाइन गरेको रिसोर्स रिलिज हुन्छ। त्यही भएर अहिलेको चाहिँ एभाइलेबल रिसोर्समा एले एसाइन गरेको रिसोर्स 3011 जोडिन्छ। त्यो भएपछि अहिलेको करेन्टली एभाइलेबल रिसोर्स 5132 हुन्छ। 5132 ले बी लाई चाहिँ बी भन्ने प्रोसेसलाई कम्प्लिट गराउँछ किनकि बी लाई चाहिने त जम्मा 0112 हो। भनेपछि बी पनि कम्प्लिट हुन्छ। बी कम्प्लिट भएपछि बी ले एसाइन गरेको 0100 रिलिज गर्छ। 0100 रिलिज गर्ने भनेको अहिलेको करेन्टली एभाइलेबल 5132 मा 0100 जोड्दाखेरि 5232 हुन्छ। 5232 ले अब प्रोसेस 3 लाई कम्प्लिट गराउँछ? मजाले गराउँछ, किनकि प्रोसेस 3 लाई रिसोर्स चाहिँ चाहिने भनेको 3100 हो। योसँग 5232 छ। प्रोसेस 3 सी लाई पनि कम्प्लिट गराइन्छ। प्रोसेस सी कम्प्लिट गराएपछि प्रोसेस सी ले एसाइन गरेको रिसोर्स पनि के गरिदिन्छ? यसले
रिलिज गरिदिन्छ। रिलिज गर्ने भनेको एसाइन गरे कति थियो 111 थियो। यो 111 रिलिज गरेपछि अब यसको टोटल एभाइलेबल 6342 हुन्छ। यो एभाइलेबल जति हो त्यो र एक्जिस्टिङ रिसोर्स सेम हुनुपर्छ है। हेर त एक्जिस्टिङ 6342 लास्टमा फाइनली सबै प्रोसेस भ्याएर एभाइलेबल भएको रिसोर्स नि 6342 भनेपछि सबै प्रोसेसको अर्डर के भयो DEABC यो रातोले मार्क गरेकोमा अर्डरमा कम्प्लिट भयो। यो कम्प्लिट भएपछि के बुझियो यो सिस्टम सेफ छ र यो सिस्टममा कुनै पनि डेडलक छैन भन्ने कुरा बुझिन्छ। ठीक छ? ठीक छ सर। ल अब अगाडि बढौँ है। अगाडि बढ्दाखेरि अब अर्को क्वेसन छ है। लेट अस कन्सिडर अ सिस्टम विथ 5 प्रोसेस दियो। P0 P1 P2 P3 P4 भन्ने 5 वटा प्रोसेस दियो। अनि 3 रिसोर्स का टाइप A B C भनेर 3टा टाइपका रिसोर्स दियो। अनि त्यसबाट रिसोर्स A को चाहिँ टोटल चाहिँ के हुन सक्यो भने 10 वटा इन्स्टेन्सेस हुन सक्यो। रिसोर्स B को चाहिँ 5 वटा हुन सक्यो टोटल। रिसोर्स C को चाहिँ 7 वटा हुन सक्यो हैन। कुनै पनि पर्टिकुलर समयमा हाम्रो यो टेबल यस्तो छ भने एलोकेसन र म्याक्सिमम को टेबल यस्तो छ भने के हुन्छ भनेर क्वेशन सोधे हौ है। अब हेर अब हामीलाई चाहिँ के छ भन्दाखेरि चाहिँ यहाँनिर है एलोकेसन दियो है। एलोकेसन भनेको हाम्रो चाहिँ के छ भन्दाखेरि कतिवटा एलोकेट भएको छ भनेपछि ए को लागि एलोकेट भएको कतिवटा ए को लागि प्रोसेस 0 लाई 2टा प्रोसेस 1 लाई 2 के रे प्रोसेस 0 लाई 0 प्रोसेस 1 लाई 2टा प्रोसेस 2 लाई 3टा प्रोसेस 3 लाई 2टा प्रोसेस 4 लाई 0। ए को टोटल इन्स्टेन्सेस कतिवटा थियो 10 भनेपछि 10 वटा हुन्थ्यो तोसँग। अहिले एलोकेट गर्यो कतिवटा 7 वटा। एभाइलेबल कति हुने भयो 3 है। यो एभाइलेबल यहाँबाट आएको है यो टेबलमा दिएको हुन्न। ठीक छ? ए को लागि एभाइलेबल 3। बी को अहिले एलोकेट भएको कति 1 1 2। बी को कतिवटा थियो टोटल 5 वटा छ भनेको क्वेशनले। 5 वटा मध्ये 2टा एलोकेट भइसक्यो बाँकी रहन्छ कति 3 5 - 2। सी लाई एलोकेट भएको कति 5। सी को कति थियो रिसोर्स 7 7 - 5 2 गरेर एभाइलेबल आएको। म्याक्सिमम त क्वेशनमै दिन्छ है। यतिसम्म बुझ्नु पर्यो है। ठीक छ? ठीक छ सर। ल अब नीड म्याट्रिक्स बनाउन पर्यो है। यहाँनिर अगाडि हाम्रो यहाँनिर चाहिँ रिसोर्स स्टिल निडेड भनेर यो टेबलमै क्वेशनमै दिएको थियो। हामीले यहाँ नीड म्याट्रिक्स हामीले बनाउन सक्छौं। नीड म्याट्रिक्स भनेको के हो म्याक्सिमम माइनस एलोकेसन भनेको कति म्याक्सिमम हुन सक्छ अहिले कतिवटा एलोकेट भयो भनेपछि बाँकी चाहिँ कति रह्यो भन्ने त नीड हो नि। नीड बनाउनलाई त के भयो यो 7 - 0 5 - 1 3 - 0 गरे भने नीड म्याट्रिक्स आयो। हेर त P0 को लागि। सिमिलरली 3 - 2 2 - 0 2 - 0 गरे भने त 3 - 2 1 2 - 0 2 2 - 0 2 गरे भने नीड म्याट्रिक्स आयो। हेलो 1 2 2 1 2 2 आयो। सिमिलरली लास्ट को गरे है। अब 4 - 0 4 3 - 0 3 3 - 2 1 यसरी नीड म्याट्रिक्स निकाल्न सक्यो। क्वेशनले व्हाट इज द कन्टेक्स्ट अफ नीड म्याट्रिक्स के हुन्छ भनेर क्वेशन दियो। यसरी नीड म्याट्रिक्स निकाल्न सकिन्छ सकिन्छ। फर्दर अगाडि बढौं। मैले अघिको टेबललाई साइडमा राखेँ है। हाम्रो क्वेशन अनुसार हामीलाई चाहिँ काम गर्नु पर्यो भनेर। इज द सिस्टम इज सेफ स्टेट इफ यस व्हाट इज द सेफ सिक्वेन्स भन्यो। अहिलेको जस्तै हो क्वेशन। यहाँसम्म क्वेशन के भन्यो सेफ स्टेट छ कि छैन सिस्टम पत्ता लगाउने। सेफ छ भने सेफको सिक्वेन्स के हुन्छ भनेर सोधे। अब सेफ्टी अल्गोरिदम युज गर्न पर्यो। सेफ्टी अल्गोरिदम युज गर्ने भनेको कुनै पनि प्रोसेसले नीड चाहिँ एभाइलेबल भन्दा नीड कम छ भने त्यो प्रोसेस चाहिँ के हुन्छ सेफ सिक्वेन्समा राखिन्छ भनेर भनिन्छ। त्यही अनुसार अब हेरौँ
हामीसँग एभाइलेबल 332 छ हो 332 ले हाम्रो चाहिँ के छ भन्दाखेरि चाहिँ कसको निडलाई चाहिँ हामीले चाहिँ सेटिस्फाई गर्न सक्छौं पिनटको निडलाई सकिन्छ 332 ले सकिन्न सकिन्न किनकि 743 छ अनि त्यो पछि चाहिँ P1 लाई सकिन्छ सकिन्छ किनकि त्यसको P1 को निड भनेको 122 थियो भने 322 ले यसलाई सेटिस्फाई गर्न सकिन्छ भनेपछि अब प्रोसेस 1 कम्प्लिट हुन्छ यसले कम्प्लिट गरेपछि आफ्ना रिसोर्सलाई चाहिँ के गरिदिन्छ रिटर्न गरिदिन्छ छोड्दिन्छ यसले कति एलोकेट गरेर बसेरै छ हेर त प्रोसेस 1 ले 200 लाई छोड्दिन्छ भनेपछि अब करेन्टली एभाइलेबलमा अब 332 मा 200 जोडिन्छ त्यो भएपछि 532 आयो 532 ले त्यो भन्दा तलको सिक्वेन्स P2 लाई चाहिँ P2 को निडलाई चाहिँ सेटिस्फाई गर्न सक्छ सक्दैन किनकि अगाडि 6 छ नि त्यो 5 र 6 म्यानेज भएन त्यो भएर सकेन अब P3 लाई सक्छ P3 लाई सक्छ P3 लाई सकेका कारणले P3 कम्प्लिट हुन्छ P3 कम्प्लिट भएर P3 ले एलोकेसन गरेको कति हो 211 रिलिज गर्छ P3 कम्प्लिट भएर यसले रिलिज गरेपछि 743 आउँछ 743 आयो भने 743 लाई यसले के गर्छ अब 743 ले है 743 ले अब P3 कम्प्लिट भएपछि 743 आउँछ त्यसले P4 लाई कम्प्लिट गराउँछ कम्प्लिट गराउँछ भने P4 पनि कम्प्लिट हुन्छ यसले लिएको रिसोर्स 002 लाई पनि रिलिज गरिदिन्छ 745 हुन्छ है अनि त्यो पछि फेरि के छ 745 ले P0 लाई रिलिज गरिदिन्छ के रे P0 लाई सेटिस्फाई गराउँछ गराएपछि P0 पनि कम्प्लिट हुन्छ P0 ले एलोकेट गरेको 010 पनि रिसोर्स पनि रिलिज गरिदिन्छ त्यो भएपछि 755 भयो अब 755 ले चाहिँ अब बाँकी के छ हामीलाई P2 मात्रै थियो हैन 755 ले P2 लाई चाहिँ सेटिस्फाई गराउँछ गराएपछि P2 पनि कम्प्लिट हुन्छ P2 कम्प्लिट भएपछि P2 ले एलोकेट गरेको 302 रिसोर्सलाई रिलिज गरिदिन्छ त्यो जोड्दाखेरि अब करेन्टली एभाइलेबल कति भयो 302 रिलिज गरेपछि 1057 भयो हेर त प्रोसेस P0 P1 P2 P3 P4 सबै काम भयो कुन अर्डरमा P1 पहिला P3 अनि P4 अनि P0 अनि P2 यो सिक्वेन्समा कम्प्लिट भयो भनेपछि के भयो यो सिस्टम सेफ भयो र डेडलक फ्री भयो भन्ने कुरा जानियो र सिक्वेन्स पनि पत्ता लाग्यो हैन ठीक छ अब क्वेशन अनुसार है सपोज नाउ प्रोसेस P1 request 1 additional instances of resources type A and 2 instances of resources type C and अनि can this request be immediately consider भनेपछि त्यो रिक्वेस्ट भयो भने कम्प्लिट हुन्छ कि हुन्न अथवा सेफ हुन्छ कि हुन्न भनेर क्वेशन सोध्यो सेफ हुन्छ कि हुन्न भनेर सोध्यो भने हेर के छ P1 ले चाहिँ 1 चाहिँ एडिशनल इन्स्टेन्स अफ टाइप A 2 इन्स्टेन्सेस अफ चाहिँ टाइप C है त्यो भयो भने ग्रान्ट गर्न सकिन्छ कि सकिन्न भनेर सोधे त्यो भनेको के छ भन्दाखेरि चाहिँ हाम्रो प्रोसेस 1 ले है यहाँनिर प्रोसेस 1 मा हाम्रो चाहिँ के छ भन्दाखेरि चाहिँ थप्यो के कुरा थप्यो भन्न त प्रोसेस 1 मा पहिला के थियो पहिला हेर प्रोसेस 1 मा 200 थियो नि एलोकेसन ठीक छ एलोकेट गरेको हजुर सर 200 मा यसले चाहिँ इन्स्टेन्सेस थप्यो के थप्यो हैन टाइप ए वालाको एउटा टाइप 2 के रे टाइप सी वालाको दुईटा थप्यो 200 मा 102 थप्यो 200 मा 10 चाहिँ 2 थप्दाखेरि 302 भयो भयो सर 302 भन्ने चाहिँ थप्यो
302 थपिएपछि अब यसमा म्याक्सिमम चाहिँ ऐकै अनुसारले म्याक्सिमम जान पाउने मा गयौं 322 भयो 322 म्याक्सिमम गयौं हामीलाई चाहिँ म्याक्सिमम चाहिँ के अरे निड म्याट्रिक्स के हुन्छ म्याक्सिमम माइनस एलोकेसन ऐको चाहिँ निडमा अलिकति चेन्ज हुन्छ 020 चेन्ज हुन्छ यो P1 को लागि हैन अरु चाहिँ सेम हुन्छ अब एभाइलेबल चेन्ज हुन्छ एभाइलेबल भनेको के हो हामीसँग 10 5 7 थियो हैन 10 5 7 मा ए को कति भयो 3 3 6 7 8 भयो 8 अनि त्यसबाट बी को 1 1 2 अनि सी को 2 2 2 1 गरेर 7 भयो भनेपछि एभाइलेबल 230 भयो अब यो एभाइलेबल ले निड म्याट्रिक्स युज गरेर एभाइलेबल र निड म्याट्रिक्स युज गरेर अब यो सिक्वेन्स सेफ हुन्छ कि हुन्न भनेर चाहिँ सोधे है अब यो चाहिँ जुन के भने भन्दाखेरि चाहिँ P1 P3 P4 P0 P2 सेटिस्फाई भइसकेपछि हाम्रो P1 लाई फेरि ग्रान्ट दिन मिल्छ कि मिल्दैन भनेर क्वेशन सोधे यो चाहिँ तिमीहरुले चेक गर्ने ऐकै तरिकाले ठीक छ यो तिमीहरुलाई क्वेशन भयो है अहिले पर्टिकुलर कन्डिसन यो छ भने चेक गर्ने अब दुईटा क्वेशन छन् है ए र बी ए र चाहिँ क्वेशन नम्बर 1 र 2 क्वेशन नम्बर 1 र 2 को आधारमा हामीलाई चाहिँ निड म्याट्रिक्स बना भने सेफ छ कि छैन भनेर सोध्दै अनि त्यसबाट चाहिँ अर्को कन्डिसन दिएको छ P1 मा चाहिँ 0420 आइदियो भने 0420 हुँदाखेरि कन्डिसन एलोकेसनको है त्यो कन्डिसनमा चाहिँ रिक्वेस्ट ग्रान्ट गर्न मिल्छ कि मिल्दैन त्यो सेफ सिक्वेन्समा इमिडिएटली भनेर सोधे त्यो कुरा हेर्न पर्यो है अहिले हामीले गरेको दुईटा सोलुसन जस्तै हो यही दुईटा सोलुसन चाहिँ गर्न पर्यो है यति गरेपछि बेङ्कर्स अल्गोरिदमको जस्तो क्वेशन पनि गर्न सकिन्छ भन्ने कुरा बुझ्यो ठीक छ हेलो ठीक छ सर ल यति चाहिँ होमवर्क भयो मैले अपलोड गरिदिसकेको छु है यो है आजसम्मको है यो चाहिँ गरेर आउनु पर्यो भोलि आउँदा केही समस्या भयो भने हेरौँला है सँगै बसेर ओके सर ल ल ल मैले जसलाई पनि चाहिँ